त्यसैले यो चाहिँ हाम्रो क्रेडिटमा पर्चेस गरेको बेलामा हुन्छ। यो चाहिँ जस्तै हामीले केही सामान किन्यौँ अनि पैसा थिएन, अब दोकानदारले पनि हामीमाथि त्यति साह्रो विश्वास गर्दैन भने चाहिँ उसले के गर्छ भने अब हामीलाई चाहिँ एउटा बिल चाहिँ हामीलाई ड्र गर्छ र भन्छ कि मलाई एउटा बिल दे, म बिल इस्यु गर्छु। त्यसलाई चाहिँ तैँले हो मैले एक्सेप्ट गरेको हो भन्, एक्सेप्ट गरेपछि एउटा सिग्नेचर गर, म त्यसलाई ब्याङ्कमा गएर म पैसा दिन्छु, पछि तैँले ब्याङ्कमा तिर्दे भनेर चाहिँ हाम्रो कसले क्रेडिटरले जोसँग हामी सामान किन्छौँ उसले चाहिँ हामीलाई भन्छ। बिल अफ एक्सचेन्ज भनेको खासै केही ठुलो कुरो त्यस्तो गाह्रो चाहिँ केही पनि छैन। यसमा मेन भनेको जर्नल इन्ट्री हो र कसले प्रोसेस छ 4-5 वटा, त्यो प्रोसेस बुझ्यो भने चाहिँ गरिन्छ। लगभग जस्तो बिल अफ एक्सचेन्ज आए पनि बिग्रे पनि हुन्छ नि, त्यो कन्फिडेन्स साथ एउटा त बिग्रेला भन्ने हिसाबको हुन्छ, खासै बिग्रिँदैन, त्यति गाह्रो छैन। टाइप्स अफ बिल अफ एक्सचेन्जमा हेरौँ, देखिया छ सबै यो स्क्रिनको। हेलो, देखेछ। नबुझ्ने बित्तिकै नसुन्ने बित्तिकै भनायो सबैले। एकैछिन बिल एट साइट हामीसँग थ्री डिफरेन्ट टाइप्स अफ बिल अफ एक्सचेन्ज छ। पहिलो चाहिँ बिल एट साइट, अर्को चाहिँ बिल आफ्टर साइट र अर्को चाहिँ बिल आफ्टर डेट। बिल एट साइट भनेको चाहिँ त्यसमा कुनै पनि डेटै फिक्स हुँदैन कि। जस्तै म दोकानमा गएँ, सामान किन्न गएँ, अनि सामान किन्न जाने बेला चाहिँ उहाँले चाहिँ मलाई के भन्नु भन्दाखेरि अब मसँग पैसा छैन अहिले, मलाई सामान चाहिँ चाहिएको छ भन्दाखेरि ल ठिकै छ सामान लैजाऊ, सामान लैसकेपछि म तिमीलाई एउटा बिल चाहिँ काट्छु, जुन दिन मलाई पैसा चाहिन्छ त्यो दिन म त्यो बिलले मैले त्यो बिल चाहिँ जुन मैले ब्याङ्कमा गएर साटेँ र ब्याङ्कले मसँग जुन दिन पनि, अथवा ब्याङ्कले नभनौँ मैले जुन दिन माग्छु त्यही दिन तिमीले मलाई पैसा दिनुपर्छ है भन्ने सर्टमा चाहिँ यदि कोही क्रेडिटरले कोही डेटरलाई अथवा सेलरले बायरलाई कुनै बिल काट्छ भने त्यसलाई चाहिँ हामी बिल एट साइट भन्छौँ। यहाँ हेरौँ, बिल एट साइट इज अ पेमेन्ट ड्यू अन डिमान्ड। जतिखेर जुनसुकै बेला पनि मैले कसैलाई ड्र गरेँ भने अब मैले त्यो बिल आज ड्र गरेँ, अब मैले भोलि नै गएर मलाई पैसा दियो भन्न नि पाएँ कि त्यसमा कुनै डेटको कुरै छैन। वेयर द पार्टी रिसिभिङ द गुड्स एन्ड सर्भिस इज रिक्वायर्ड टु पे अ सर्टेन सम इमिडिएटली अपन बिङ प्रेजेन्टेड विथ द बिल अफ एक्सचेन्ज। त्यो बिल चाहिँ मैले उसलाई जुन एक्सेप्ट गर्न दिएको बिल थियो त्यो बिल चाहिँ भोलि पर्सि जहिले मलाई पैसा चाहिन्छ, जहिले मलाई मन लाग्छ उसलाई लगेर मैले बिल दिने बित्तिकै उसले मलाई पैसा दिनुपर्छ यो बिल एट साइटमा। यसमा चाहिँ नो टाइम इज फिक्स्ड, नो डेज अफ ग्रेस। मैले यो साइडमा लेखेको चाहिँ एमसिक्यूमा सोध्छ कि बिल एट साइटमा चाहिँ ग्रेस पिरियड कति दिनको हालिन्छ भन्दाखेरि अनि हामीले 3 डेज लाएर आउँछौँ, त्यसमा चाहिँ निल हुन्छ अथवा नन अफ द अब के हुन्छ, कुनै पनि ग्रेस पिरियडै हुँदैन कि, टाइम नै हुँदैन, फिक्स हुँदैन है। अर्को छ हाम्रो बिल आफ्टर साइट। बिल आफ्टर साइट भनेको चाहिँ जस्तै मैले सामान आज बेचेँ, आज 1 गते भनौँ, आज 1 गते मैले सामान बेचेँ अनि मैले बिल ड्र गरेँ मानौँ, बिल ड्र गरेर मैले यस्तो पर्चेजरलाई चाहिँ जसले सामान किनेको थियो उसलाई चाहिँ बिल पठाउँदा चाहिँ त्यो बिल अब उसको घर टाढा थियो अनि उसलाई बिल दिँदाखेरि चाहिँ 5 गते भयो क्या। जस्तै आज पठाएको बिल अब पुग्दा पुग्दै 5 गते पुग्यो भने अब जुन ड्यु डेटको क्यालकुलेट गरिन्छ नि हामीले, त्यो ड्यु डेट चाहिँ हामीले 5 गतेपछि 5 गतेबाट जोडेर गर्छौँ क्या, आजको दिनबाट जोडेर गर्दैनौँ। आज जुन 1 गते थियो नि 1 गतेबाट गर्दैनौँ। जब पर्चेजरले त्यो बिल देख्यो तब त्यो दिनदेखि चाहिँ हामी के गर्छौँ, बिललाई चाहिँ बिलको जुन ड्यु डेट हुन्छ नि म्याच्युरिटी डेट, त्यो दिन जुन दिन उसले देख्यो अथवा जुन दिन उसको हातमा पर्यो त्यो बिल, त्यो दिनदेखि बल्ल अब हामीले के गर्छौँ ड्यु डेट क्यालकुलेट गर्छौँ बिल आफ्टर साइटमा है। साइट भनेको भिजन पनि भन्छ। बिल आफ्टर साइट मिन्स वेन द पर्सन टु हुम द बिल इज ड्रोन एक्सेप्ट्स द बिल। जब उसले एक्सेप्ट गर्छ, जस्तै मैले आज ड्र गरेर पठाएँ, उसले अब 5 गते एक्सेप्ट गर्यो भने अब त्यो दिनदेखि देन फ्रम द्याट डेट द ड्यु डेट विल बी काउन्टेड। त्यो दिनदेखि काउन्ट गरिन्छ, नट एट द टाइम वेन द बिल इज ड्रन। 1 गतेदेखि काउन्ट गरिन्न, जुन दिन मैले ड्र गरेको थिएँ त्यो दिनदेखि चाहिँ काउन्ट गरिन्न भन्छ बिल आफ्टर साइटले। अर्को छ बिल आफ्टर डेट। बिल आफ्टर डेट भनेको चाहिँ सेम यही सेकेन्ड नम्बरको जस्तै, तर बिल आफ्टर डेटमा चाहिँ जुन दिन मैले 1 गते मैले काटेको थिएँ नि बिल, उसले एक्सेप्ट गरोस् नगरोस्, मैले 1 गते बिल काटेको थिएँ, अब 5 गते ऊ भटिङ पुग्यो, उसले चाहिँ 5 गते चाहिँ उसले के गर्यो एक्सेप्ट गर्यो भने चाहिँ अब त्यो 5 गतेदेखि चाहिँ बिलको ड्यु डेट काउन्ट हुँदैन कि। जुन दिन मैले बिल ड्र गरेँ नि 1 गते, त्यो दिनदेखि चाहिँ बिलको के हुन्छ ड्यु डेट काउन्ट हुन्छ। त्यस्तो खाले बिललाई चाहिँ हामी के भन्छौँ बिल आफ्टर डेट। एमसिक्यूमा सोध्छ, एकदमै सोध्छ है यो तिनवटा चाहिँ। बिल आफ्टर डेट मिन्स when the person to whom the bill is drawn receives the bill
जब उसले बिल पायो देन द ड्यू डेट विल काउन्टेड फ्रम द्याट डेट व्हेन द बिल इज ड्रन। जुन दिन मैले ड्र गरेको थिएँ उसले अब मैले आज ड्र गरेँ उसले 10 दिनपछि पायो भने उसले 10 दिनपछि पाओस् 20 दिनपछि पाओस् मतलब भएन कि मैले आज ड्र गरेँ भने मैले आजको दिनदेखि गन्छु। अब जुन अब 30 दिनको लागि हुन्छ, अब 2 महिनाको 3 महिनाको लागि जति दिनको लागि मैले बिल ड्र गरेँ हो त्यो आजको दिनदेखि हुन्छ। उसले रिसिभ गरेर उसले एक्सेप्ट गरेको दिनदेखि चाहिँ गनिँदैन है। ड्रन नट व्हेन द ड्रई एक्सेप्ट सच बिल। जब ड्रईले एक्सेप्ट गर्छ, जब पर्चेसरले त्यो बिल एक्सेप्ट गर्छ त्यो दिनदेखि चाहिँ गनिँदैन कि जुन दिन मैले ड्र गर्छु नि त्यो दिनदेखि चाहिँ ड्यू डेट काउन्ट हुन्छ भन्छ हाम्रो बिल आफ्टर डेट। यसमा कुनै केही प्रब्लम छ? म अलिक फास्ट बोल्छु है, फास्ट भयो भने भन है सबैले। त्यो 1 को बिल एट साइट वाला। हेलो, आवाज अलिक क्लियर आयो। ए बिल एट साइट भनेको चाहिँ जस्तै तिमी मबाट किन्न आयो हैन, सपोज तिमी मबाट बिल एट साइटको सामान किन्न आयो, सामान किन्न आयो। मैले चाहिँ के भने भन्दाखेरि तिमीले मलाई भन्यो दाइ मसँग पैसा चाहिँ छैन अहिले, जस्तै तिमी यो क्याल्कुलेटर किन्न आयो, एकैछिन जस्तै तिमी मसँग यो क्याल्कुलेटर किन्न आयो, तिमीले भन्यौ दाइ मलाई क्याल्कुलेटर अहिले एकदमै खाँचो छ, मसँग पैसा छैन, मलाई क्याल्कुलेटर दिनु भन्यौ तिमीले। अनि मैले के भने भन्दाखेरि ल ठिकै छ, पैसा अब तिमीसँग अहिले छैन, लैजाऊ क्याल्कुलेटर, तर म एउटा बिल चाहिँ काट्छु, तिमीलाई एउटा बिल चाहिँ काटेर दिन्छु, त्यो बिल एक्सेप्ट गरेर मलाई देऊ। त्यो बिल चाहिँ म जुन दिन पनि जति बेला पनि तिमी भटिम आएर तिमीलाई त्यो बिल दिए भने तिमीले त्यो बिल राख्नु, मलाई चाहिँ मेरो पैसा दिनु भन्छ बिल एट साइटले के। डेट फिक्स छैन, जस्तै अब तलको दुईटामा चाहिँ डेट फिक्स थियो नि त, अब 2 महिना 3 महिनाको जुन डेट हामीले दिन्थ्यौँ अनि ग्रेस पिरियड पनि हुन्थ्यो, त्यसको कुरा पनि आउँथ्यो भने माथि छैन। जस्तै तिमी मैले अहिले तिमीलाई बिल काटेँ, म बेलुका मलाई पैसा चाहियो, म बेलुकै तिम्रो घर आएर पैसा माग्न पनि सक्छु के, बुझ्यौ? अनि पैसा छैन भने त्यस्तो अलि अलगै भयो। अब त्यो त अब कोर्सवर्ड के गर्ला, कोर्सवर्ड त नगर्ला नि, अब यति क्याल्कुलेटरको पैसाहरू लागि होइन। तर नर्मली त्यस्तो त हुँदैन, पैसा तिर्न पर्ने, तिमीले तिरेनौ। अब जस्तै मैसँग बिल छ भने त केही पनि भएन, मैले अब इन्ट्रेस्टको कुरा गरौँला, मलाई अब के भयो एक्सपेन्सहरू त्यो मागौँला। यदि त्यो बिल मैले अरूलाई दिएको छु भने चाहिँ अब त्यो बिलको पैसा चाहिँ मैले चाहिँ अरूलाई तिर्दिन्छु अनि तिमीसँगबाट मैले पछि उठाउँछु के, एक्स्ट्रा चार्ज लिएर। भयो, बुझ्यौ? अनि यो बिल एट साइडमा त्यो इन्डोर्समेन्टहरू सबै सेम सबै सेम, त्यसमा कुनै उसै छैन, सबै सेम बिलै हो। बिलै हो, जसलाई पनि दिन सक्छु मैले। अब मैले अर्कोलाई दिएँ अनि अर्कोले गएर ब्याङ्कमा साट्यो, अनि ब्याङ्कमा साट्दाखेरि भोलि बिहान अब ब्याङ्कमा साट्दाखेरि त्यहाँ नोटिङ चार्जको कुराहरू आयो भने चाहिँ त्यो तिमीले मलाई दिएनौ भने मैले चाहिँ तिर्दिन्छु उता, अनि मैले तिमीसँग उठाउँछु कि, बुझ्यौ? बुझ्यो नि त, नबुझ्ने बित्तिकै सोध है, अलि फास्ट भयो भने फास्ट भयो भने है। अर्को छ हाम्रो पार्टिज टु बिओई। बिल अफ एक्सचेन्जमा 3 जना मात्रै पार्टी हुन्छन् है। एउटा ड्रर जसले चाहिँ बिल ड्र गर्छ, यसले एकदमै झुकाउँछ है, ड्रर ड्रई र पेईले एकदमै झुकाउँछ। एमसिक्यूमा धेरै सोध्छ यो। ड्रर भनेको चाहिँ जसले बिल काट्छ, जसले बिल लेख्छ नि सुरुमा फर्स्टमा, जसले सामान बेचेको थियो नि हो त्यसलाई भन्छ ड्रर। जसले बिल सामान बेचेकोलाई भन्नाले नर्मली सामान बेचेको ड्र गर्छ, त्यो चाहिँ ड्रर भयो। ड्रई भनेको चाहिँ जसले बिल एक्सेप्ट गर्छ, जस्तै मैले तिमीलाई अघि क्याल्कुलेटर किन्दाखेरि तिमीलाई जुन बिल दिएको थिएँ नि, तिमी भयो ड्रई, म भयो ड्रर, बुझ्यौ? अनि पेई भनेको चाहिँ जसले पैसा पाउँछ। पैसा ड्ररले पनि पाउन सक्छ, पैसा ड्ररले नपाउन पनि सक्छ। जस्तै इन्डोर्समेन्टको केसमा चाहिँ मैले त्यो बिल अर्कोलाई दिएँ भने फाइनल पैसा कसले पाउँछ त? त्यो इन्डोर्सीले पाउँछ भने त्यो चाहिँ के भयो? पेई। पैसा जसले पाउँछ त्यो चाहिँ पेई, बुझ्यौ? ड्रर भनेको चाहिँ जसले बिल ड्र गर्छ, ड्रई भनेको चाहिँ जसले एक्सेप्ट गर्छ, र पेई भनेको चाहिँ लास्टमा त्यो बिललाई चाहिँ हामीले के भन्छ डिस्काउन्ट गरिसकेपछि जसले पैसा पाउँछ नि फाइनल, त्यो चाहिँ पेई हो के। अनि कहिलेकाहीँ एमसिक्यूमा सोध्छ आर ड्रर एन्ड पेई आर द सेम भन्छ, नो, सधैँ सेम हुन्छ भन्ने हुँदैन है, यसले झुकाउँछ, यसमा अलिकति ध्यान दिनु। अर्को छ बिओई इज अनकन्डिसनल अर्डर टु पे। यो पनि एमसिक्यूमा सोध्छ। बिल्स अफ एक्सचेन्ज भनेको चाहिँ कन्डिसनल हुँदैन क्या। जस्तै मैले तिमीलाई यो बिल आफ्टर साइटमा चाहिँ मैले 2 महिनापछि पैसा मलाई पैसा भनौँ बिल एट साइटमा आफ्टर साइटमा है मैले कुनै एउटा बिल तिमीलाई काटेँ अनि तिमीलाई चाहिँ मैले 2 महिनापछि पैसा देऊ भने अनि दिने हाम्रो डकुमेन्टमा एग्रिमेन्ट भयो।
अब तिमीले चाहिँ हैन म 2 महिनापछि मलाई अझै एउटा पेन दिनु अनि बल्ल तिर्छु भन्न पाउँदैनौ के। डकुमेन्टमा छ तिमीले 2 महिनापछि तिर्नै पर्छ। त्यो एउटा अर्डरै हो। त्यो प्रमिस होइन। त्यो अर्डर हो। तिमीले तिर्नै पर्छ। बिल अफ एक्सन भनेको अनकन्डिसनल, कन्डिसन त कुनै लाउनै पाउँदैन। आजको डेटमा तिम्रो र मेरो कुनै एउटा बिल अफ एक्सन काटियो भने अबको जति दिनको लागि हामीले काटेका छौँ नि त्यो दिनपछि चाहिँ म यस्तो भयो भने पैसा तिर्छु नत्र तिर्दिनँ भन्न कसैले पनि पाउँदैन। त्यो कन्डिसन राख्नै पाउँदैन। अनकन्डिसनल अर्डर टु पे एमसिक्यूमा सोध्छ। अनि अर्को चाहिँ भ्यालिड बिओई हुनको लागि चाहिँ फर्स्टमा जहिले पनि ड्रअरले साइन गरेको हुनु पर्यो। हामीले जहिले ड्रई भन्छौँ, ड्रई त गर्नै पर्यो, तर फर्स्टमा कसले गर्नु पर्यो, ड्रअरले पनि आफ्नो साइन गरेर ड्रईलाई दिइसकेपछि ड्रईले पनि उसको साइन गरेर ड्रअरलाई रिटर्न गरिदिन्छ। हो त्यो बिओईलाई चाहिँ हामीले के भन्छौँ, भ्यालिड बिओई भन्छौँ है। ठिक छ यहाँसम्म? कसैलाई केही प्रब्लम छ भने भन्नु है। मलाई खासै राम्रोसँग त पढाउन आउँदैन, त्यही नि। ल अर्को अब मेन बिल अफ एक्सचेन्जमा मेन भनेको चाहिँ यति प्रोसेस छ। मेन प्रोसेस यति जाने भने चाहिँ बिल अफ एक्सचेन्ज जस्तो पनि गरिन्छ। मेन प्रोसेस भनेकै यही होला। सुरुमा बिल अफ एक्सचेन्जमा के हुन्छ, क्रेडिट पर्चेज अथवा सेल। यो नहुन पनि सक्छ, नहुने केस तल एकोमोडेसन बिलमा आउँछ। नर्मल्ली बिल अफ एक्सचेन्ज चाहिँ हाम्रो के हुन्छ, क्रेडिटमा पर्चेज गरेको अथवा क्रेडिटमा सेल गरेको केसमा मात्रै बिल अफ एक्सचेन्ज। जस्तै मैले तिमी सामान किन्न आयो, म भए क्यालकुलेटर किन्न आयो, मैले 500 रुपियाँ भने तिमीले 500 रुपियाँ दियौ, सक्यो। मैले 500 रुपियाँ लिएँ, तिमीलाई क्यालकुलेटर दिएँ भने यहाँ केसको के माथि चाहिँ मैले बिल अफ एक्सचेन्ज ड्र गर्ने त नि। अब पैसा पनि पाइसकेँ, तिमीले पनि सामान लैसक्यो भने अब मैले के पाउन बाँकी रह्यो, केही पनि भएन भने चाहिँ यसमा चाहिँ हामीले बिओई ड्र गर्दैनौँ। बिओई ड्र गर्ने भनेको केस चाहिँ के भयो, क्रेडिटमा पर्चेस गरेको छ भने अथवा क्रेडिटमा सेल गरेको छ भने। अर्को छ बिल ड्रन एन्ड एक्सेप्टेड। बिओईमा चाहिँ बिल ड्र क्रेडिटमा पर्चेस गर्दैमा मात्रै बिओई पनि हुँदैन होइन, बिल ड्र गर्नु पर्यो मैले। जस्तै तिमीले मसँग आयौ अनि दाइ क्यालकुलेटर चाहियो मलाई, म पैसा भइसक्यो तिमीलाई भने तिमी लिएर गयो, मैले बिओई नै ड्र गरेन, क्रेडिट सेल त भयो अथवा क्रेडिटमा पर्चेस त भयो, तर मैले बिओई ड्र पनि गरिनँ, तिमीले एक्सेप्ट पनि गरेन भने त्यहाँ बिओई भएन। बिओई हुनलाई, बिल्स अफ एक्सचेन्ज हुनलाई चाहिँ हामीले के गर्नु पर्यो, सुरुमा त क्रेडिटमा सेल पर्चेस अथवा सेल गरेको हुनु पर्यो। अनि त्यसपछि चाहिँ बिल, अनि सेलरले चाहिँ बायरमाथि बिल ड्र गरेको हुनु पर्यो र बायरले चाहिँ एक्सेप्ट गरेको हुनु पर्यो है। बिल ड्र मात्रै गरेर पनि भएन, एक्सेप्ट पनि गर्नु पर्यो। अर्को आउँछ हाम्रो ड्यु डेट र म्याच्युरिटी डेटको कुरा। ड्यु डेट र म्याच्युरिटी डेटको कुरा गरौँ है त। सपोज मैले यसलाई चाहिँ सेल गरेँ 500 को सेल गरेँ होइन, यसलाई चाहिँ मैले 500 को सेल गरेँ अनि एउटा बिओई ड्र गरेँ ए माथि है। मैले हेर है, यहाँ यो ड्यु डेट र म्याच्युरिटी डेटको कुरा गर्छु है। यसलाई चाहिँ मैले क्रेडिटमा सेल, क्रेडिट भनौँ है, सेल टु सेल क्रेडिटमा सेल गरेँ अनि मैले चाहिँ 500 को के गरेँ, बिओई ड्र गरेँ। क्रेडिटमा सेल चाहिँ 500 को गरेँ अनि बिओई ड्र गरेँ। अनि मैले बिओईमा के लेखेँ भन्दाखेरि चाहिँ अबको 2 महिनापछि चाहिँ, महिना नलेखौँ मन्थको, अबको 2 महिनापछि चाहिँ पैसा चाहिँ मलाई दिनुपर्छ तिमीले। बिओईलाई क्यान्सल गरेर तिमीले चाहिँ मलाई पैसा दिनुपर्छ। मैले चाहिँ 2 महिनाको लागि चाहिँ बिओई ड्र गरेँ भनेर तिमीलाई क्रेडिटमा सेल गरेँ मैले केही सामान भने आजको दिन थियो भनौँ, मानौँ 1 Jan 2022। आज चाहिँ कति थियो, 1 Jan 2022 थियो भने चाहिँ अब ड्यु डेट चाहिँ हाम्रो कहिले हुन्छ त भन्दाखेरि ट्याक्कै यो 1 Jan छ नि, 1 Jan को 60 डेज एड गरेपछि कति हुन्छ, जनवरी, फेब्रुअरी, मार्च, 1 March 2022। त्यहाँ 31st 30 पनि हुन्छ त्यो डेजहरू, मैले त्यो अहिले गइनँ है, डाइरेक्ट यति गएँ। ड्यु डेट भनेको चाहिँ हाम्रो के भन्दाखेरि 2 महिनाको लागि गरेँ हो मैले, हो 2 महिना भनेको 60 डेज भयो, 60 डेज भयो। आज चाहिँ पहिलो 1 गते हो भने जनवरी 1 हो भने चाहिँ आज मैले तिमीलाई 500 रुपियाँको 2 महिनाको लागि बिओई ड्र गर्छु भने ड्यु डेट कहिले हुन्छ भनेर कसैले सोध्यो भने चाहिँ ट्याक्कै 2 महिनापछि, आजको 2 महिनापछि, ट्याक्कै आज 1 गते हो भने अब आउने 2 महिनाको 1 गते भनेको मार्चको 1 गते चाहिँ हाम्रो के भयो, ड्यु डेट भयो। ड्यु डेट भनेको चाहिँ ट्याक्कै जति दिनको लागि ड्र गरेको हो त्यति दिन एड गरेर जुन आउँछ नि फाइनल डेट, त्यसलाई चाहिँ ड्यु डेट भनिन्छ। म्याच्युरिटी डेट भनेको चाहिँ हामीले जुन यो ड्यु डेटमा ग्रेस पिरियड हुन्छ नि 3 डेजको, त्यो ग्रेस पिरियड एड गरिसकेपछि जुन डेट आउँछ फाइनल डेट, त्यसलाई चाहिँ हामी के भन्छौँ, म्याच्युरिटी डेट। जस्तै 1 गते थियो मेरो ड्यु डेट, अब यसमा ग्रेस पिरियड 3 दिनको हाल्दिउँ, 3 दिनको ग्रेस पिरियड हाल्दा कति हुने भयो, 4
मार्च 2022 यो चाहिँ हाम्रो के भयो यो भयो हाम्रो म्याच्युरिटी डेट त्यो ग्रेस पिरियड चाहिँ कति दिनको हुन्छ दाइ 3 दिनको हुने हो कि जति गराए हुन्छ त्यो हैन हैन ग्रेस पिरियड 3 दिनकै हुन्छ भने अब त्यो त सेलरको हातको कुरा हो तर नर्मली चाहिँ हाम्रो तोकेको चाहिँ 3 दिनको ग्रेस पिरियड छ के 3 दिनसम्म चाहिँ अब जस्तै तिमीले मलाई भोलि दिन्छु भने त्यो पैसा र ठिकै छ नि त भोलि नभए पर्सि देऊ भन्छौ नि त हामीले नर्मली हो त्यस्तै चाहिँ नर्मली ग्रेस पिरियड चाहिँ 3 दिनकै हुन्छ यो चाहिँ हाम्रो के भयो ड्यू डेट 1 मार्च चाहिँ ड्यू डेट भयो जुन बिओई ड्र अनि गरेको यस्तोमा बिदाहरू यस्तो बिदाहरू पर्दैन त्यस्तो भने के गर्ने नि आउँछ आउँछ अहिले त्यो आउँछ है एकैछिन है त्यो बिदाको कुराहरू आउँछ मैले चाहिँ यो सिर्फ अहिले ड्यू डेट र म्याच्युरिटी डेटको कुरा चाहिँ बुझाउन खोजेँ कि अलिकति झुक्काउँछ यसले चाहिँ एमसिक्यूमा सोधिदिन्छ के ड्यू डेट एउटा डेट दिन्छ एउटा डेट पछि यतिमा ड्र गर्यो भन्छ अनि म्याच्युरिटी डेट कहिले हुन्छ ड्यू डेट कहिले हुन्छ भनिदिन्छ अनि हामी एन्सर गलत भनेर बस्छौँ मैले नि भन्थेँ पहिला होइन पछि चाहिँ यस्तो रहेछ कुरा चाहिँ ड्यू डेट भनेको चाहिँ नर्मल्ली जुन बिओईमा राखेको डेट एड मात्रै गरेर दिने आउने फाइनल डेट चाहिँ ड्यू डेट भयो भने त्यो ड्यू डेटमा चाहिँ हामीले 3 दिनको ग्रेस पिरियड एड गरेपछि जुन आउँछ नि लास्टको डेट फाइनल डेट ड्यू डेट पछिको डेट त्यसलाई चाहिँ हामी के भन्छौँ म्याच्युरिटी डेट भन्छौँ अब अर्कोमा जाउँ डिस्काउन्टिङ अफ बिल डिस्काउन्टिङ अफ बिल भनेको चाहिँ जस्तै मैले यसलाई बिल ड्र गरेँ अब बिल ड्र गरिसकेपछि मैले एबाट के पाएँ मैले एउटा बिल पाएँ बिओई पाएँ हो डिस्काउन्टिङ अफ बिलमा छौँ है हामी चाहिँ पोइन्ट नम्बर 4 मा अब एबाट मैले यसलाई मैले ड्र गरिसकेपछि उसले मलाई एक्सेप्ट गरेर एउटा बिओई दियो उसले मलाई एक्सेप्ट गरेर एउटा बिओई दियो यो बिओई मसँग आयो यहाँ अब यो बिओई आयो अब यो बिओई त मैले यतिकै त राखेर काम छैन अब मलाई जस्तै पैसा अहिले चाहिएको राख्न पनि सक्छु म नराख्ने होइन राख्न पनि सक्छु तर अब मलाई भर्खरै पैसा चाहियो भने मैले के गर्छु भने म ब्याङ्कमा जान्छु ब्याङ्कमा गएर ब्याङ्कले चाहिँ के गर्छ बिओईलाई इस्यु गर्छ भन्नाले लिन्छ पनि लिएर पैसा दिन्छ पछि उसले आफैले उठाउँछ बिओईले ब्याङ्कले बिओईको काम गर्छ अब मैले ब्याङ्कमा गएर मैले के भने सर मसँग एउटा बिल सब्सक्रिप्सन छ 500 को मलाई अहिले पैसा चाहिएको छ 2 महिनापछि चाहिँ ए भन्नेले तपाईँलाई आएर पैसा दिन्छ मलाई चाहिँ अहिले 500 रुपैयाँ 500 रुपैयाँ त मैले पाउँदिनँ इन्ट्रेस्ट घटाएर दिन्छ त्यही पनि मलाई चाहिँ अहिले 500 रुपैयाँ दिनु भनेर मैले के भन्छु ब्याङ्कमा गएर मैले भन्छु कहाँ गएर भन्छु मैले अब यो मैले भन्छु ब्याङ्कमा गएर भन्छु अनि ब्याङ्कले मलाई के भन्छ ठिक छ सर म तपाईँलाई 500 रुपैयाँ चाहिँ दिन्छु तर त्यसको चाहिँ सर्टेन चार्ज 1% चाहिँ हामी राख्छौँ भने अब 500 को 1% कति हुन्छ 500 को 1% हुन्छ 1% अलि नगरौँ 2% 5% गरौँ है त 5% चाहिँ हामी राख्छौँ भने हैन 500 को 5% हुन्छ हाम्रो कति 25 रुपैयाँ चाहिँ कति हुने हो 500 को 5% भने हाम्रो कति भयो 25 रुपैयाँ भयो यो हो हाम्रो एनुअल एक वर्षको 25 रुपैयाँ हो तर एक वर्षपछि त ब्याङ्कले पाउँदैन ब्याङ्कले त 2 महिनापछि पाउँछ भने उसले मसँग कति काट्ने भयो 2 महिनापछि पाउँछ भने अब यो त 12 महिनाको अब 2 महिनाको झिक्नलाई के गर्नु पर्यो डिभाइड बाइ 12 * 2 भनेपछि अहिले उसले मसँग कति रुपैयाँ लिन्छ कति रुपैयाँ चार्ज लिन्छ आरएस 4.166 रुपैयाँ चाहिँ उसले के गर्ने भयो यो कसरी आयो भने चाहिँ 25 डिभाइड बाइ 12 * 2 यो बुझ्यौ किन यो गरेको यो 4.16 निकालेको बुझ्यौ किन अहिले पछि यो न्युमेरिकल गर्दाखेरि आउँछ है यो निकालेको बुझ्यौ किन पहिला इन्ट्री गरौँ है त म एउटा इन्ट्री गरिदिन्छु नि ब्याङ्क एकाउन्ट डेबिट अनि त्यसपछि डिस्काउन्ट चार्ज एकाउन्ट डेबिट बिओई हैन अथवा बिओई त हुँदैन यहाँ बिल्स रिसिभेबल हुन्छ बिओई नै लेखे अहिलेलाई बुझ्न सजिलो हुन्छ भनेर अहिले पछि हिसाब गर्दाखेरि बुझिहालिन्छ एकाउन्ट अब बिओई त मैले 500 को पाएको 500 कै जानी भयो हो किन मैले 500 कै बिओई दिने भयो ब्याङ्कलाई अब ब्याङ्कले मलाई पैसा चाहिँ कति दिन्छ ब्याङ्कले मलाई पैसा चाहिँ कति दिन्छ भन्दाखेरि ब्याङ्कले चाहिँ मलाई कति दिने भयो ब्याङ्कले मलाई पैसा यति चाहिँ उसले चार्ज राख्ने भयो 4.166 बचेको पैसा चाहिँ मलाई दिएको -500 गर्दाखेरि चाहिँ 495 रुपैयाँ चाहिँ मैले पाउने भए 495.833 चाहिँ मलाई दिने भयो भने उसले चार्ज कति राख्ने भयो आफूले चाहिँ 4.166 चाहिँ उसले के गर्ने भयो चार्ज राख्ने भयो यो गरेको बुझ्यौ किन यसलाई भन्छ डिस्काउन्टिङ प्रोसेस यो एकदमै इम्पोर्टेन्ट छ है यो पोइन्ट नम्बर 4 चाहिँ प्रत्येक न्युमेरिकल क्वेशनमा चाहिँ डिस्काउन्टको कुरा आएको हुन्छ
यो बुझ्यौ कि नहीं? यो 4.1 निकालेको बुझ्यौ कि नहीं? चार्ज निकालेको आवाज सुन्ने छ मेरो? हेलो अभिषेक भाइ सुन्दैछौ आवाज? बोल न हो कोही त बोल। अभिषेक हजुर दाइ। आवाज सुन्ने छ मेरो? हजुर। ल ठिक छ। यो चार्ज निकालेको बुझ्यौ कि नहीं? दाइ फेरि एकचोटि बुझाइदिनु न, म ढिलो आएर मैले थाहा नै भएन। ए हस्। हामी चाहिँ अहिले बिओई पढिरहेछौँ, धेरै माथि त छैन, भर्खरै पढे। अहिले चाहिँ मैले पोइन्ट नम्बर 4 डिस्काउन्टिङ अफ बिलको भनेको यो चाहिँ न्युमेरिकलमा एकदमै आउँछ। यति मेन प्रोसेस छ यो जुन चाहिँ हाम्रो यो बिओईको। यति बुझ्यो भने चाहिँ हामीले जस्तो सुकै बिओईको क्वेसन पनि हामीले गर्न सक्छौँ कि। मेन भनेको यति नै हो। बिओईमा भन्ने भनेको चाहिँ मेन सुरुमा क्रेडिटमा सेल अथवा क्रेडिटमा पर्चेस गरेको हुनु पर्यो। क्यास बेसिसमा भएर बिओई हामीले ड्र गर्दैनौँ है। अनि अर्को चाहिँ बिल त्यसपछि चाहिँ यो 1 नम्बरको पोइन्ट भइसकेपछि चाहिँ हामीले बिल ड्र गरेको हुनु पर्यो। ड्र मात्रै गरेर नि भएन, फर्स्ट एसेट पनि गरेको हुनु पर्यो। मैले ड्र गरेँ अनि मसँग बिओई छ भन्न मैले पाउँदैन, त्यो भ्यालिडै हुँदैन, एसेट गरेको हुनु पर्यो है। अनि त्यसपछि चाहिँ हाम्रो ड्यु डेटको कुरा आउँछ। यो ड्यु डेट, म्याचुरिटी डेट र यो ग्रेस पिरियडको कुरा चाहिँ एमसिक्यूमा एकदमै सोध्छ, एकदमै धेरै सोध्छ है। ड्यु डेट भनेको चाहिँ जस्तै मैले ए भन्ने मान्छेलाई चाहिँ एउटा सामान चाहिँ क्रेडिटमा सेल गरेँ, उधारोमा बेचेँ। अनि उसलाई मैले के गरेँ, बिओई ड्र गरेँ। 500 रुपियाँको सामान मैले बेचेको थिएँ। अनि बिओई ड्र गरेँ अनि उसले एक्सेप्ट गर्यो। अनि 2 महिनापछि चाहिँ म पैसा दिन्छु है दाइ भने मलाई उसले चाहिँ। अनि मैले पनि ठिकै छ भने भनेपछि चाहिँ अब उसको लागि चाहिँ ड्यु डेट कहिले हुन्छ त भन्यो भने चाहिँ जुन यो आज चाहिँ मेरो मानव 1 जन 2022 थियो भने चाहिँ आजको दिनमा जुन जति दिनको मैले ड्र गरेको थिएँ, 2 महिनाको ड्र गरेको थिएँ, त्यो आजको दिनमा त्यो 60 डेज एड गरिसकेपछि जुन फाइनल डेट आउँछ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, ड्यु डेट भन्छौँ के। जस्तै आज जनवरी थियो भने फेब्रुअरी मार्चको फर्स्ट आजको फर्स्ट अनि मार्चको फर्स्ट नै के भयो हाम्रो लागि ड्यु डेट भयो। त्यस्तै अर्को चाहिँ के छ, म्याचुरिटी डेट। अब म्याचुरिटी डेट भनेको चाहिँ जुन ड्यु डेट छ नि फाइनल, त्यो फाइनल ड्यु डेटमा चाहिँ हामीले 3 दिनको ग्रेस पिरियड एड गरेपछि जुन डेट आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ, म्याचुरिटी डेट भन्छौँ। जस्तै आज फर्स्ट मार्च 2022 उसको ड्यु डेट भयो भने चाहिँ त्यसमा चाहिँ हामी 3 दिनको ग्रेस पिरियड एड गर्छौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेपछि 4th मार्च चाहिँ के भयो, म्याचुरिटी डेट भयो। अब अर्को छ हामी डिस्काउन्टिङ अफ बिलमा गयौँ। डिस्काउन्टिङ अफ बिलमा हजुर सुन्ने न, ग्रेस डेट भनेको के भन्नुभयो? ग्रेस पिरियड भनेको चाहिँ जस्तै एकजना कोही मसँग सामान किन्न आएपछि चाहिँ उसले जस्तै यो क्यालकुलेटर किन्न आए होइन। अनि उसले मलाई के भन्यो भन्दाखेरि दाइ मलाई क्यालकुलेटर चाहिँ एकदमै आवश्यक, अहिले एकदमै चाहिएको छ, मसँग पैसा चाहिँ छैन, क्यालकुलेटर चाहिँ मलाई दिनु भने। मैले नर्मल्ली हामीले के भन्छौँ, ठिकै छ लैजाऊ, पैसा भएको बेलामा देऊ अथवा भोलि देऊ पर्सि देऊ भन्छौँ नि। त्यो भोलि देऊ पर्सि देऊ भन्ने चाहिँ हाम्रो के भन्दाखेरि ग्रेस पिरियड हो कि। जुन भोलि देऊ मलाई पर्सि देऊ भन्छौँ नि, त्यो चाहिँ ग्रेस पिरियड हो। त्यो हामीले नर्मल्ली भन्ने कुरा हो। तर हामीले बिल अफ एक्सचेन्ज च्याप्टरमा चाहिँ ग्रेस पिरियड लिने हो भने चाहिँ नर्मल्ली 3 दिनको दिन्छ क्या। त्यो तोकेकै छ 3 दिनै दिने भनेर, त्यो चाहिँ ग्रेस पिरियड हो। जस्तै अब कोही मान्छे सामान किन्यो, पैसा छैन भन्यो भने चाहिँ ल ठिकै छ पर्सि देऊ, निको पर्सि देऊ भन्छौँ नि। त्यो पर्सि र निको पर्सिको डेट चाहिँ ग्रेस पिरियड हो क्या। जुन मैले 3 दिन एक्स्ट्रा दिएँ नि, 4 दिन एक्स्ट्रा दिएँ नि, त्यो चाहिँ ग्रेस पिरियड हुन्छ। नर्मली जहिले पनि 3 डेजकै मात्र हुन्छ कि अलिक धेरै पनि हुन्छ? अब नर्मल हाम्रो प्र्याक्टिकल लाइफमा त धेरै पनि हुनसक्छ। त्यो भनिहाले भोलि पर्सि जहिले 1 महिनापछि देऊ, फ्री मिलाइजाउनु भनिदिनु सक्छ हामी उस्तै गरेर। तर अब भ्यालिड बिओई काटेकै छ भने चाहिँ यदि ग्रेस पिरियड दिने हो भने चाहिँ 3 दिनको दिन्छ। अनि त्यो ड्यु डेटमा चाहिँ त्यो 3 दिनको ग्रेस पिरियड एड गरेपछि जुन डेट आउँछ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, म्याचुरिटी डेट भन्छौँ। यहाँसम्म ठिकै छ नि है? हजुर दाइ। अब हामी चाहिँ डिस्काउन्टिङ अफ बिल चाहिँ एकदमै इम्पोर्टेन्ट एमसिक्यू, के अरे न्युमेरिकलमा धेरै सोध्छ है।
डिस्काउन्टिङ अफ बिल भनेको चाहिँ के भन्दाखेरि जस्तै मैले यसलाई बिल ड्र गराएको थिएँ, उसले एक्सेप्ट गर्यो अनि एक्सेप्ट गरेपछि मसँग आयो बिल। अब त्यो बिल आइसकेपछि मैले त्यो बिल अब यत्तिकै नै राख्न सक्छु अथवा मलाई पैसा भर्खरै चाहियो अनि मैले चाहिँ के भने भन्दाखेरि म ब्याङ्कमा गएर ल सर मसँग चाहिँ एउटा बिल छ, यो बिल चाहिँ तपाईँ राख्नु, 2 महिनापछि चाहिँ ए भन्ने मान्छे तपाईँ भट्टीमा आएर तपाईँलाई 500 रुपियाँ दिन्छ, मलाई चाहिँ अहिले यो बिल राखेर 500 रुपियाँ दिनु भनेर चाहिँ कसले भन्यो, मैले भने चाहिँ त्यसलाई। अनि त्यो बेलामा चाहिँ ब्याङ्कले के भन्छ, ठिकै छ सर म तपाईँलाई पैसा चाहिँ दिन्छु तर सर्टेन चार्ज चाहिँ मैले पनि राख्छु। ब्याङ्कले त्यत्तिकै त दिँदैन, हामीलाई फ्री सर्भिस त गर्दैन ब्याङ्कले। हो त्यो ब्याङ्कले जुन चार्ज लिन्छ नि मैले बिल दिए बापत, उसले मलाई पैसा दिए बापत, त्यसलाई चाहिँ हामी के भन्छौँ, डिस्काउन्ट चार्ज भन्छौँ के। जुन ब्याङ्कले दिन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ, डिस्काउन्ट चार्ज भन्छौँ। जस्तै मैले ब्याङ्कलाई गएँ, ब्याङ्कले मलाई पैसा दियो, ब्याङ्क एकाउन्ट डेबिट अथवा मैले क्यास लेखाएँ झुट फेरि मैले क्यास पाएँ, क्यास उसले मलाई कति दियो भन्दाखेरि अनि उसले भने मलाई जस्तै 500 रुपियाँको थियो अनि उसले मलाई के भन्यो भन्दाखेरि चाहिँ म तपाईँलाई चाहिँ 5% चाहिँ हामी राख्छौँ चार्ज, अरू चाहिँ तपाईँलाई दिन्छु भन्यो। अनि 5% त राख्ने, 5% यो त एनुअल हुन्छ, जहिले पनि पर एनमको हुन्छ। तर ए भन्ने मान्छेले त ब्याङ्कलाई त 2 महिनापछि पैसा दिन्छु भनेको छ भनेपछि अब उसले के गर्ने हो, 12 महिनाको चार्ज त राख्दैन, उसले कतिको मात्र राख्छ, 2 महिनाको मात्र राख्छ। त्यही भएर 500 को 5% भनेको चाहिँ 25 रुपियाँ आयो अनि 25 रुपियाँ त 12 महिनाको हो। त्यही भएर मैले के गरेँ, अब ब्याङ्कले के गर्छ, 2 महिनाको चाहिँ राख्छ कि इन्टु डिभाइड बाई 12 इन्टु 2 गर्दाखेरि चाहिँ हाम्रो 4.166 चाहिँ उसले के गर्छ, डिस्काउन्ट चार्ज 2 महिनाको लागि राख्छ अनि मलाई चाहिँ कति रुपियाँ दिन्छ, 495.833 चाहिँ मलाई दिन्छ। बचेको यो डिस्काउन्ट चाहिँ उसले चार्ज चाहिँ के गर्ने, उसले राख्छ। यो मेरो लागि त खर्च हो, एक्सपेन्स हो। एक्सपेन्स भएपछि यो त कहाँ जाने भयो, पिएनएलको डेबिटमा जाने भयो। त्यही भएर मैले त्यसलाई के गरेँ, डेबिट साइडमा लेखेँ। अनि मेरो बिल अफ एक्सचेन्ज पहिला थियो मसँग, डेबिटमा थियो, एसेट साइडमा थियो, अब त्यसलाई हटाउनु पर्यो। डेबिटको साइडलाई हटाउनलाई क्रेडिट गरेँ, बिल अफ एक्सचेन्ज दिएँ मैले 500 को दिएँ। त्यही भएर 500 को बिल चाहिँ गयो अनि यति पैसा आयो अनि यति चाहिँ डिस्काउन्ट चार्ज उसले काट्यो ब्याङ्कले। यहाँसम्म ठिक छ? हजुर बुझिरहेको छु। नबुझेको सोध है। अनि अर्को छ अब रिटायरमेन्ट अफ बिल। रिटायरमेन्ट अफ बिल भनेको चाहिँ जस्तै यो ए भन्ने मान्छेलाई चाहिँ रिटायरमेन्ट अफ बिल भनेको चाहिँ मैले कोहीलाई बिल काटेँ, जस्तै यही ए भन्ने मान्छेलाई क्रेडिटमा सेल गरेको थिएँ 500 रुपियाँको अनि 2 महिनाको लागि भनेर काटेको थिएँ। अब रिटायरमेन्ट अफ बिलमा चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ 2 महिनापछि दिन्छु भनेको थियो, उसँग 1 महिना अगाडि नै पैसा आइहाल्यो कि। जस्तै 1 जनवरी 2022 मा मैले बिल काटेँ, अबको 2 महिनापछि भनेको जनवरी, फेब्रुअरी, मार्चमा चाहिँ उसले दिनुपर्ने थियो। तर उसले के भन्यो, होइन मसँग मार्च होइन, मलाई फेब्रुअरीमै मसँग पैसा आयो, म फेब्रुअरीमै आएर तपाईँलाई पैसा दिन्छु भन्यो भने चाहिँ यसलाई के भन्छ, रिटायरमेन्ट अफ बिल भन्छ कि। जुन यहाँ प्रिम्याच्योर पेमेन्ट लेखेको छ, जुन ड्यु डेट थियो नि, जुन तिर्नुपर्ने डेट, त्यो डेटभन्दा अगाडि नै पेमेन्ट गरिदियो भने चाहिँ त्यसलाई के भन्छ, रिटायरमेन्ट अफ बिल भन्छ। नझिक्किनु है, यो डिस्काउन्टिङ अफ बिल र रिटायरमेन्ट अफ बिलमा चाहिँ डिस्काउन्टिङ भनेको त नर्मली ब्याङ्कसँग गएर गर्ने भयो, जुन त्यहाँ उसले काट्ने चार्ज चाहिँ इन्ट्रेस्ट चाहिँ डिस्काउन्ट चार्ज भयो भने चाहिँ रिटायरमेन्ट अफ बिलमा चाहिँ जुन डेटरसँग मैले पैसा लिनु थियो, जुन बायरसँग मैले पैसा लिनु थियो, सर्टेन टाइम पछि लिनुपर्ने थियो, त्यो टाइमभन्दा अगाडि नै उसले मलाई आएर पैसा दियो भने चाहिँ यसलाई भन्छौँ हामी रिटायरमेन्ट अफ बिल। त्यो केसमा चाहिँ उसले के पाउँछ भन्दाखेरि रिबेट पाउँछ कि। रिबेट भनेको चाहिँ एक किसिमले डिस्काउन्टै हो, तर डिस्काउन्ट जर्नली लेखिँदैन, किनकि डिस्काउन्ट भन्ने टर्म यहाँ डिस्काउन्टिङ अफ बिलमा आएको भएर हामी रिबेट लेख्छौँ। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसले मलाई कहिले भन्दाखेरि फर्स्ट फेबमा आएर चाहिँ उसले मलाई के गर्यो, पैसा दियो। उसले चाहिँ फर्स्ट फेबमा आएर मैले बिल अफ एक्सचेन्ज मैसँग राखेको थिएँ अनि फर्स्ट फेबमा आएर चाहिँ उसले मलाई के भन्यो, ल मसँग अहिले पैसा आयो, म तपाईँलाई पैसा दिन्छु भन्यो। अब मैले के गर्छु भन्दाखेरि उसले मलाई पैसा त दियो भनेपछि अब मैले के गरेँ, मैले त क्यास पाएँ, क्यास एकाउन्ट डेबिट। अब मैले कति रुपियाँ पाएँ क्यास भन्ने कुरो, मैले क्यास त पाएँ। अब क्यास उसले मलाई 500 रुपियाँ दिन्छ त दिँदैन, 500 रुपियाँ दिँदैन। किन दिँदैन, उसले मलाई के भनेको थियो, म चाहिँ तपाईँलाई 2 महिनापछि 500 रुपियाँ दिन्छु भनेको थियो। 2 महिनापछि 500 रुपियाँ दिन्छु भनेको। सबैले एन्युटी त पढाएको हो नि है, प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु वाला पढेछौ कि नै म्याथमा एन्युटी? अलि सजिलो हुन्छ कि हो। ल ठिक छ। एन्युटीमा हामीले के पढ्छौँ भन्दाखेरि जस्तै आजको कुनै मैले यत्तिकै ऱ्यान्डमली लिएँ, आजको 10 रुपियाँ, आजको 10 रुपियाँ भोलि पनि 10 रुपियाँ हुन्छ कि भोलि 10 रुपियाँ भन्दा धेरै हुन्छ?
धेरै आज हुन्छ। धेरै हुन्छ हो। आजको डेटको 10 रुपियाँ भोलि त पक्कै पनि 10 रुपियाँ हुँदैन। फ्युचर भ्यालु जहिले पनि मनी टाइम के अरे हाम्रो पैसाको भ्यालु त बढिरहेको छ भनेपछि जस्तै आजको 10 रुपियाँ भोलि कति हुन्छ? भोलि 15 रुपियाँ हुन्छ भने अब मैले उसलाई भोलिको दिनमा 500 रुपियाँ लिनु छ हो। एकैछिन भोलि उसँग मैले कति लिनु छ? 500 रुपियाँ लिनु छ। एकैछिन है यहाँ भोलिको उसँग मैले कति रुपियाँ लिनु छ? 500 रुपियाँ लिनु छ भने आजको डेटमा 500 किन युज भइरहेको छ? एकैछिन है भोलिको दिनमा जस्तै मैले 2 महिनापछि 500 रुपियाँ पाउने हो नि 2 महिनापछि 500 रुपियाँ पाउने हो भने उसले मलाई 1 महिना अगाडि नै पैसा ल्याइदियो भने मलाई 500 नै दिन्छ कि 500 भन्दा कम दिन्छ? यो रिटायरमेन्ट अफ बिलमा हामीले पढ्दैछौँ। मलाई मैले चाहिँ 2 महिनापछि पैसा पाउनु थियो। उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि दाइ मसँग 2 महिनापछि आउँछ भनेको पैसा 1 महिना अगाडि नै आयो, म तपाईँलाई पैसा ल्याएर दिन्छु भन्यो। अब मैले पाउनु पनि त 2 महिनापछि 500 रुपियाँ पाउनु पर्ने हो। आजकै दिनमा उसले मलाई पैसा ल्याएर दिन्छ भने 500 रुपियाँ दिन्छ कि अलिकति कम पैसा दिन्छ? सुन्ने छ नि है आवाज? सुन्ने छ दाइ। 500 रुपियाँ नै दिन्छ कि अलिकति कम एमाउन्ट दिन्छ उसले? भन त। कम एमाउन्ट दिन्छ हल्का। कम एमाउन्ट दिन्छ हो। त्यो चाहिँ हामीले त्यसलाई के भन्छौँ? रिबेट भन्छ के। त्यसलाई चाहिँ हामी त्यो हाम्रो लागि त खर्च हो। हामीले उसलाई जस्तै अब उसले के भन्यो 5% को चाहिँ हिसाबमा चाहिँ म 5% को हामीले उसलाई रिबेट दियौँ भनौँ। 5% को चाहिँ हामी यदि तिमीले मलाई छिटै पैसा ल्याएर दिन्छौ भने म तिमीलाई 5% छुट गरिदिन्छु। छुट भने बाद जस्तै के जुन हुन्छ नि हामीले डिस्काउन्ट टाइपको के जुन हुन्छ नि तिमीले छिटै ल्याएर पैसा दियो भने 5% तिमीलाई छुट भयो भन्छौ नि त्यसलाई चाहिँ हामी के भन्छौँ? रिबेट भन्छौँ कि रिटायरमेन्ट अफ बिलमा चाहिँ। रिबेट एकाउन्ट डेबिट। अब अनि 2 अब बिल अफ एक्सचेन्ज त मैले च्यात्नै पर्यो। उसले मलाई पैसा ल्याएर दिएपछि त मैले बिओई त च्यातिदिन्छु। अब त्यो के काम मलाई भनेपछि बिओई मैले आफ्नो करेन्ट एसेटबाट हटाइदिन्छु। करेन्ट एसेटमा डेबिट साइडमा थियो भने अब त्यसलाई हटाउनलाई क्रेडिट गरेँ अथवा च्यातेँ। अनि कतिको थियो यो त 500 को थियो 500 कै गयो भने उसले मलाई 1 महिना अगाडि नै ल्याएर दिएको छ भने 500 को 5% भनेको त 25 रुपियाँ 12 महिनाको हो भने अब 1 महिनाको कति हुन्छ त भन्दाखेरि 1 महिनाको हुन्छ 2.08 भनेपछि मैले उसलाई डिस्काउन्ट कति दिएँ? डिस्काउन्ट अथवा रिबेट भनौँ 2.0833। यो चाहिँ मैले उसलाई रिबेट अथवा डिस्काउन्ट दिएँ भने उसले मलाई अब पैसा कति दिन्छ? 1 महिना अगाडि ल्याएर दियो भने चाहिँ 497.916 यति चाहिँ उसले मलाई के गर्छ? अब 1 महिना अगाडि ल्याएर दियो भने चाहिँ उसले मलाई यति रुपियाँ दिन्छ। अनि जुन यो पायो नि उसको लागि चाहिँ यो के हुन्छ? इन्कम हुन्छ के। जस्तै इन्कम जहिले पनि के हुन्छ भन्दाखेरि पैसा कमाएर मात्रै इन्कम हुन्छ भन्ने हुँदैन है। एकाउन्टमा के हुन्छ भन्दाखेरि यदि जानुपर्ने पैसा गएन क्यास आउटफ्लो भएन भने चाहिँ त्यहाँ पनि इन्कम हुन्छ के। इन्कम भन्नाले गेन केही प्रोफिट भनौँ न। मैले 500 रुपियाँ कसैलाई दिनुपर्ने थियो भने 200 मात्रै दिनु पर्यो भने 300 रुपियाँ मेरो लागि के भयो? डिस्काउन्ट अन अथवा हामीले के भन्छौँ नि त्यसलाई त्यो चाहिँ हामीलाई के हुन्छ? इन्कम हुन्छ। क्रेडिट साइडमा हाल्छौँ नि पिएनएलको त्यस्तै मेरो लागि त यो खर्च भयो। मैले त उसलाई 2 रुपियाँ छुट गरिदिएँ भने उसको लागि के भयो? 2 रुपियाँ इन्कम अथवा फाइदा भनौँ न त्यो चाहिँ हुन्छ। यो रिटायरमेन्ट अफ बिल भनेको यति नै हो। तिर्न पर्ने थियो 4 मार्चमा उसले पहिले 1 फेब्रुअरीमै ल्याएर तिर्दियो। अनि मैले उसलाई के भनेको थिएँ भन्दाखेरि यदि पहिले ल्याएर तिर्छौ भने 5% म तिमीलाई वर्षको पर एनम त हुन्छ होइन जहिले पनि इन्ट्रेस्ट 5% इन्ट्रेस्ट चाहिँ छुट गरिदिउँला तिमीलाई भने। अनि उसले मलाई पहिले 1 महिना अगाडि नै ल्याएर दियो भने 1 महिना अगाडि ल्याएर दियो भनेपछि 1 महिनाको त छुट गरिदिनु पर्यो। 500 को 5% भनेको 1 वर्षको 25 रुपियाँ हुन्छ। 1 वर्षको 25 हुन्छ भने डिभाइड बाइ 12 1 महिनाको चाहिँ 2.08 भनेपछि यति मैले उसलाई के गरेँ? छुट गरिदिएँ, रिबेट दिएँ। उसको लागि चाहिँ यो इन्कम भयो, मेरो लागि एक्सपेन्स भयो। एक्सपेन्स भएपछि जहिले पनि हामीले डेबिट गर्छौँ एक्सपेन्सलाई अनि त्यही भएर एक्सपेन्स मैले के गरेँ? डेबिट गरेँ। यहाँसम्म ठिक छ सबै? केही प्रब्लम छ? बुझ्या छ नि है? हजुर बुझिरहेछु। अब अर्को हामी जाम इन्डोर्समेन्ट अफ बिल। इन्डोर्समेन्ट अफ बिल भनेको चाहिँ जस्तै यही यो केसमा हेरौँ ए भन्नेलाई चाहिँ मैले क्रेडिट सेल गरेको थिएँ अनि उसलाई मैले ड्र गरेँ। उसले मलाई पैसा तिरे छैन है। उसले मलाई पैसा तिरेको चाहिँ छैन। यो रिटायरमेन्ट गरेको चाहिँ छैन।
अनि मैले डिस्काउन्ट पनि ब्याङ्कमा गएर डिस्काउन्टिङ पनि गरेको छैन, बिल मैसँग छ भन्ने बुझौँ है। क्रेडिटमा सेल गरेँ, बिओई ड्र गरेँ मैले, उसले एक्सेप्ट गर्यो, 2 महिनापछि दिन्छु भन्यो, 500 रुपियाँको सामान लगेको थियो, सेल भएको थियो। अनि अब मैले के भने भन्दाखेरि जस्तै मसँग मेरो दाइ आउनुभयो, अनि दाइलाई मैले भने दाइ मसँग एउटा बिल चाहिँ छ, म ब्याङ्कमा चाहिँ गइनँ है, ब्याङ्कमा चाहिँ गइनँ, अनि ब्याङ्क टाढा छ मलाई यहाँदेखि धेरै टाढा छ, अनि मलाई चाहिँ पैसा एकदमै चाहिरहेको थियो, 500 रुपियाँ चाहिँ एकदमै चाहिएको थियो 500 रुपियाँ। अनि दाइले चाहिँ के भन्नु भन्दाखेरि दाइलाई चाहिँ मैले के भने भन्दाखेरि दाइसँग अलिक धेरै पैसा थियो, दाइ यो बिल चाहिँ तपाईँ राख्नु, अनि मलाई चाहिँ पैसा दिनु, बिल चाहिँ तपाईँ राख्नु, अनि 2 महिनापछि ए भन्ने मान्छेले तपाईँलाई आएर पैसा दिन्छ भन्यो भने चाहिँ यो केसमा के भयो, बिल चाहिँ इन्डोर्समेन्ट भयो के। एउटा व्यक्तिदेखि अर्को व्यक्तिमा सेम बिल ट्रान्सफर हुन्छ भने चाहिँ बिलको राइट ड्युटी जति पनि हुन्छ सबै ट्रान्सफर हुन्छ भने चाहिँ त्यसलाई के भन्छ हामी, इन्डोर्समेन्ट अफ बिल भन्छौँ। जस्तै यो केसमा मैले चाहिँ के गरेँ, दाइलाई ट्रान्सफर गरिदिएँ भनेपछि म के भएँ, जसले ट्रान्सफर गर्छ त्यो चाहिँ इन्डोर्सर, मैले चाहिँ इन्डोर्स गरेँ, त्यहाँ लेखेको छ। जसले ट्रान्सफर गर्छ नि, जस्तै मैले ट्रान्सफर गरिदिएँ दाइलाई दिएँ भने म चाहिँ इन्डोर्सर, अनि जसले पायो नि त्यो इन्डोर्सी, दाइले पाउनु भयो भने चाहिँ दाइ के हुनुभयो, इन्डोर्सी। यो केसमा चाहिँ के भयो, मैले चाहिँ लेखेँ मैले चाहिँ दाइलाई म चाहिँ के भएँ, म चाहिँ भएँ इन्डोर्सर। मैले चाहिँ के गरेँ, बिल पठाएँ भने कसले बिल पायो, इन्डोर्सीले पायो। इन्डोर्सी भनेको दाइले पाउनु भयो, जसले बिल पठाउँछ त्यो चाहिँ इन्डोर्सर, जसले बिल पाउँछ त्यो चाहिँ इन्डोर्सी। यति हो, अरू केही पनि छैन इन्डोर्समेन्ट अफ बिलमा चाहिँ। अनि इन्डोर्समेन्ट बिलमा चाहिँ नोटिङको यही तल रहेछ, इन्डोर्सर भनेको चाहिँ जसले बिल पठाउँछ इन्डोर्सर, जसले बिल पाउँछ त्यो इन्डोर्सी। यहाँसम्म ठिक छ? हजुर। अब अर्को इन्डोर्समेन्टकै केसमा चाहिँ हाम्रो नोटिङ चार्जको कुरा आउँछ। नोटिङ चार्ज चाहिँ नोटिङ चार्ज भनेको के हो भन्दाखेरि जस्तै नोटिङ चार्ज अझ इन्डोर्समेन्टको भन्दा पनि डिसअनरको केसमा आउँछ। जस्तै मैले चाहिँ बिल दाइलाई दिएँ, दाइलाई बिल दिइसकेपछि मैले त पैसा पाएँ, मैले त अहिले आजै पैसा पाएँ, त्यो बिल त अब दाइसँग छ। अनि 2 महिनापछि चाहिँ के भयो, बिल डिसअनर भयो। बिल डिसअनर भयो भन्नाले अब जस्तै केही फर्मालिटी पुरा भएको थिएन होला, उसले अब फ्रड गरेर एक्सेप्ट गरेको थियो होला, मानव इन्सल्भेन्ट भयो होला, केही भयो होला, बिल चाहिँ साटिएन, ब्याङ्कमा जाँदाखेरि बिल चाहिँ नसाटिने भयो भने चाहिँ त्यो बेलामा चाहिँ के भयो, बिल डिसअनर्ड भयो, अनर्डै भएन, साटिएन। ए ल अनि डिसअनर्ड चाहिँ भयो होइन, बिल डिसअनर्ड भयो। अब बिल डिसअनर्ड भइसकेपछि जस्तै मैले दाइलाई बिल दिएको थिएँ, अब दाइले मलाई आज बिल दिएँ, मैले पैसा पाएँ, दाइ भोलि नै आएर मलाई के भन्नुभयो, भाइ त्यो बिल चाहिँ डिसअनर्ड भयो भन्नुभयो। अब मैले कसरी विश्वास गर्ने डिसअनर्ड भयो भनेर, मैले त विश्वासै गर्दिनँ, किनकि दाइले यत्तिकै नै भनेको हुनसक्छ पैसा चाहिएर भन्छु मैले त, होइन दाइ म विश्वास मान्दिनँ, तपाईँले त्यत्तिकै भन्नुभएको भन्छु। हो, त्यही भएर चाहिँ दाइ के गर्नुहुन्छ, दाइ चाहिँ नोटरी पब्लिक भन्ने यो एउटा अफिसमा, हाम्रो सरकारी अफिस हुन्छ, यसमा जानुहुन्छ, नोटरी पब्लिकमा गएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि छापाखाना के भन्छ, स्ट्याम्प हान्छ नि, हो त्यो स्ट्याम्प हान्ने सरकारको स्ट्याम्प हुन्छ नि, यो चाहिँ भ्यालिड छ है भनेर स्ट्याम्प हान्छ नि, त्यसलाई हामी नोटरी पब्लिक भन्छौँ। त्यहाँ गएर चाहिँ दाइले के गर्नुहुन्छ भन्दाखेरि नोटरी पब्लिकमा गएर ल यो बिल चाहिँ डिसअनर्ड भयो, यो बिल डिसअनर्ड हो भनेर तपाईँले स्ट्याम्प हानिदिनु भनेर चाहिँ दाइ नोटरी पब्लिकमा जानुहुन्छ। नोटरी पब्लिकमा गइसकेपछि उसले चाहिँ अब त्यत्तिकै त हान्दिन्न, उसले पनि सर्टेन चार्ज लिन्छ। त्यो चार्जलाई हामी के भन्छौँ, त्यो चार्जलाई हामी भन्छौँ नोटिङ चार्ज। जुन नोटरी पब्लिकले स्ट्याम्प हाने बापत लिएको थियो नि चार्ज, त्यसलाई चाहिँ हामी के भन्छौँ, नोटिङ चार्ज भन्छौँ। अनि त्यो नोटिङ चार्ज अब जस्तै दाइले त मानौँ यो 500 रुपियाँको बिल चाहिँ बिल मैले पाएँ, मैले क्रेडिटमा सेल गरेँ, मैले पाएँ। अब म ब्याङ्कमा गइनँ, दाइलाई दिएँ, ब्याङ्क टाढा थियो, अनि दाइले चाहिँ अब दाइ ब्याङ्कमा जाँदाखेरि चाहिँ त्यो ब्याङ्कले एक्सेप्टै गरेन, यो तपाईँको डिसअनर्ड भयो भन्यो। अनि दाइले मलाई आएर भन्नुभयो, मैले त विश्वास मानिनँ। अनि दाइले के गर्नुभयो, दाइ चाहिँ नोटरी पब्लिकमा गएर चाहिँ ल यो चाहिँ डिसअनर्ड हो, यसलाई चाहिँ स्ट्याम्प गरिदिनु भनेर चाहिँ भन्नुभयो। अनि दाइले उसले गरिदियो, नोटरी पब्लिकले गरिदियो, ऊ फ्रीमा त गर्दैन, अनि सर्टेन चार्ज लियो, त्यो चार्जलाई हामी नोटिङ चार्ज भन्छौँ। अब त्यो चार्ज त दाइको होइन नि, दाइको भन्नाले तिर्नु त दाइले तिर्नु भएको हो, तर दाइले आफूले गरेको खर्च हो र होइन नि त। जस्तै हामी एकाउन्टिङमा के गर्छौँ, हामीले बिजनेस र सेयर होल्डरलाई सेपरेट इन्टिटी भन्छौँ भने दाइले गरेको खर्चै होइन, त्यो दाइको खर्चै होइन, दाइले आफ्नो बिजनेसमा गरेको खर्चै होइन भने त्यो दाइले आफ्नो तिमीले मलाई बिल दियौ, अब मैले त्यो बिल तिमीले दिएको बिल चाहिँ डिसअनर्ड भयो, अनि त्यसलाई चाहिँ मैले नोटरी पब्लिकमा लगेर चाहिँ स्ट्याम्प लाउँदाखेरि सर्टेन खर्च आयो भने त्यो खर्च त मैले मेरो हो भन्दै भन्दिनँ, मैले त तिमीलाई गाली गर्छु, मलाई किन यस्तो बिल दिएको भनेर भनेपछि मैले त्यो केसमा अब दाइले मलाई के गर्नुहुन्छ त्यो केसमा, भाइ तैँले दिएको बिल डिसअनर्ड भयो, मैले यस्तो गरेँ,
नोटरी पब्लिकमा गएर स्ट्याम्प गराएँ अनि उसले चाहिँ मसँगबाट 5 रुपियाँ कति रुपियाँ आरएस 5 रुपियाँ चाहिँ चार्ज लियो। अब त्यो पैसा पनि तैँले मलाई दे भन्नुहुन्छ क्या दाइले आफैले त्यो पिएनएलमा हाल्नु न डेबिट साइडमा खर्च भनेर दाइको खर्चै होइन त्यो खर्च कसको त्यो खर्च त ए भन्नेको ए भन्नेले फ्रड गरेर एक्सेप्ट गरेको थियो होला साइन उल्टो गरेको थियो होला अब त्यहाँको कन्डिसन फुलफिल गर्दिन भनेर सर्टेन के लेखेको थियो होला भने अब त्यो ओरिजिनल खर्च त कसको हो एको तर दाइले त यसलाई चिन्नु नै भएन दाइले त मलाई मात्र चिन्नु भएको किनकि मैले दिए बिल। अब यो केसमा दाइले के गर्नुहुन्छ दाइले चाहिँ मलाई के भन्नुहुन्छ भाइ तैँले चाहिँ मलाई 5 रुपियाँ दिनुपर्छ 5 रुपियाँ पनि दिनुपर्छ अनि प्लस यो 500 रुपियाँ पनि 500 रुपियाँ त दिनै पर्यो किनकि अब त्यो बिलको कामै छैन प्लस यो 5 रुपियाँ पनि के गर्नुपर्छ तैँले चाहिँ मलाई रिटर्न गरिदिनुपर्छ रिइम्बर्स गरिदिनुपर्छ भनेर चाहिँ दाइले मलाई भन्नुहुन्छ। अनि मैले पनि यो मेरो पनि त खर्च होइन नि त मैले पनि त ए भन्नेसँगबाट लिएको बिल हो मेरो पनि त खर्च होइन मैले पनि त आफ्नो पिएनएलको खर्च भनेर हाल्दिनँ। मैले के गर्छु ल ए तिमीले चाहिँ मलाई यस्तो यस्तो फ्रड गरेर दिएथ्यौ बिल 500 रुपियाँ पनि ल्याऊ प्लस यो 5 रुपियाँ पनि ल्याऊ भनेर मैले चाहिँ के गर्छु एसँगबाट माग्छु के पैसा माग्छु। अनि यो केसमा चाहिँ इन्ट्री के गर्छु भन्दाखेरि एबाट चाहिँ पाउँछु मैले एबाट चाहिँ माग्छु एले चाहिँ एकैछिन है लेख्छु नि भन्छ है अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ 500 रुपियाँ मात्रै माग्दिनँ कि मैले कति माग्छु माग्ने बेला मैले चाहिँ 500 प्लस 5 रुपियाँ 505 रुपियाँ चाहिँ मैले के गर्छु हाम्रो एसँगबाट चाहिँ मैले 505 रुपियाँ माग्छु भने मैले चाहिँ के गर्छु अब 505 कोलाई दिन्छु 505 दाइलाई दिन्छु। अब मैले किन 500 पाइनँ मैले त 500 पहिल्यै पाइसकेँ कहिले पाएँ जब चाहिँ दाइले मैले त्यो बिल दाइलाई दिएको थिएँ नि यतिखेर इन्डोर्स गरेको थिएँ नि त्यति बेला दाइले मलाई 500 दिइसक्नुभयो मेरो त यो क्रेडिट सेलको पैसा उठिसक्यो मैले त त्यो पैसा मेरोमा अब फेरि पाउँदिनँ मैले। अब मैले के गर्छु मैले त यहाँ पाइसकेको थिएँ 500 रुपियाँ भने अब चाहिँ एसँगबाट उठाउँछु लिन्छु अनि त्यो लहर कोलाई दिन्छु बिलाई दिन्छु डेबिट द रिसिभर क्रेडिट द गिभर क्रेडिट गरिदिएँ दाइलाई दिएँ अनि डेबिट द रिसिभर कोसँगबाट पाएँ मैले ए भन्नेसँगबाट पाएँ। यहाँसम्म ठिक छ। 5 रुपियाँ नोटिङ चार्ज किन जोडेको बुझ्नु भएको सबैले अभिषेक बुझ्छौ समीर हजुर दाइ बुझे दा बुझ्यौ नि है ठिक छ दाइ ल ठिक छ। अब अनि अर्को नोटिङ चार्जको कुरा चाहिँ जहिले पनि ओन्ली कम्स एट द टाइम अफ डिसनर अफ बिल यो मैले जुन देखेर छु नि मैले चाहिँ यो फाइनल इक्जाम भन्दा 2 महिना अगाडि आफैले पढेको जति पनि पढाएको थिएँ त्यति मात्रै बनाएर देखाओ है हुन त धेरै कुराहरू छन् हिजो त्यो ग्रुपमा निशान्तले हालिदिएको पनि छन् सायद त्यो डकुमेन्ट त्यो पनि हेर्नु है मैले चाहिँ त्यो हेरेँ होइन हेर्नै भ्याइनँ। अनि ओन्ली कम्स एट द टाइम अफ डिसनर अफ बिल नोटिङ चार्ज किन त डिसनरको यो एमसिक्यूमा सोध्छ के कहिले आउँछ भनेर सोध्छ अनि हामीले डिसनरको बेला मात्रै आउँछ भन्ने आउँछ त भन्ने किन आउँछ थाहै छैन भने त्यो पनि भएन किन आउँछ त भन्दाखेरि डिसनर भएको कुरा चाहिँ हामीले देखाउनलाई अब यतिकै मुखले भनेर त कोही पनि विश्वास मान्दैन अनि त्यही भएर चाहिँ हामीले डिसनर भयो है भनेर देखाउनलाई चाहिँ एउटा स्ट्याम्प हान्छौँ त्यो स्ट्याम्प हाने बापत जुन चार्ज लाग्छ नि त्यो चार्जलाई चाहिँ हामी के भन्छौँ नोटिङ चार्ज भन्छौँ त्यही भएर डिसनरको केसमा मात्रै हाम्रो नोटिङ चार्जको कुरा आउँछ। अर्को छ डिसअनर्ड अफ बिल अफ एक्सचेन्ज। अब डिसअनर्ड भयो भन्नाले जस्तै अब मैले एसँगबाट मैले उसले चाहिँ मलाई के गर्यो बिओई दिएको थियो यसले चाहिँ मलाई बिओई दिएपछि मैले के गरेको थिएँ बिल पाएपछि चाहिँ पहिला चाहिँ मैले सेल गरेँ होइन पहिला सेलको इन्ट्री गरौँ है सेल गर्दाखेरि के गर्छु क्यास एकाउन्ट डेबिट टु सेल एकाउन्ट गर्छु हो किन क्यास एकाउन्ट डेबिट टु सेल एकाउन्ट गर्छु। अब कतिको 500 को होइन 500 यस 500 अब क्यास एकाउन्ट डेबिट टु सेल्स त गर्छु तर हामीले अघि नै सुरुमा के भन्यो क्रेडिटमा सेल हुन पर्यो जहिले पनि बिओईमा क्यास बेसिसमा कुनै पनि काम हुन्छ भने त्यसलाई चाहिँ हामी त्यसमा चाहिँ हामी बिओई ड्र गर्न मिल्दैन। अब मैले सेल गरेँ मलाई पैसा दियो अब केसमा ड्र गर्ने मिल्दैन उसले मलाई मैले चाहिँ के गरेको थिएँ त्यही भएर है क्रेडिटमा सेल गरेको थिएँ भनेपछि अब डेटर ऊ ए चाहिँ मेरो लागि के भयो डेटर भयो यससँग मैले पैसा उठाउँछु भने अब मैले यहाँ क्यास लेख्दिनँ क्यासै पाएन भने मैले के गर्छु अब एज एकाउन्ट डेबिट एबाट चाहिँ मैले पाउनु पर्यो कति 500 रुपियाँ पाउनु पर्यो अनि सेल मैले कतिको गरेको थिएँ 500 को गरेको थिएँ मेरो सामान त 500 को गयो भने चाहिँ एबाट मैले 500 रुपियाँ पाउनु पर्यो। अब यसले मलाई के गर्यो एउटा मैले चाहिँ बिल ड्र गरेँ अनि यसले चाहिँ मलाई के गर्यो ल्याएर चाहिँ एक्सेप्ट गरेर चाहिँ मलाई दियो भने मैले इन्ट्री के गर्छु अब मैले त बिल पाएँ भने चाहिँ मैले के गर्छु बिल्स रिसिएबल
एकाउन्ट डेबिट टु अब यससँगबाट पाउनु पर्ने थियो अघि अब मैले यससँगबाट बिल पाइसकेँ भने चाहिँ अब मैले एक एकाउन्टलाई के गर्छु क्रेडिट गरिदिन्छु एकैछिन म लेखेर बुझाउँछु अघि चाहिँ के भयो थियो भन्दाखेरि डेबिट डेटर जहिले पनि डेबिट हुन्छ मैले पाउनु पर्ने छ फेरि यदेखिबाट भनेपछि यसलाई मैले के गरेँ डेबिट गरेँ अब उसले मलाई ल्याएर बिल दियो एउटा बिओई यहाँ ड्र गरेको थियो नि उसले एक्सेप्ट गर्यो मलाई दियो अब एक्सेप्ट गरिसकेपछि मैले त बिल पनि पाएँ अब बिल पनि पाउने फेरि एबाट पनि पाउने भनेर त मैले देखाउँदिनँ यसले त मलाई दिइसक्यो बिल दिए पनि पैसा दिए पनि दिन त दियो नि त्यही बिलबाट त मैले पैसा पाउने ब्याङ्कमा लगेर देखाएँ भने त बिल ब्याङ्कले मलाई पैसा दिइहाल्छ भने चाहिँ मैले के गरेँ एको एकाउन्टलाई क्रेडिट गरिदिएँ एको एकाउन्टलाई हटाउनलाई यहाँ पाउनु पर्ने भनेर देखाइरहेको थिएँ अब मैले पाएँ भनेर देखाएँ कि डेबिट एन्ड क्रेडिट बराबर भयो अब मैले के पाएँ बिल्स रिसिभेबल पाएँ मेरो हातमा अब के छ बिल रिसिभेबल छ अब एको एकाउन्ट मेरो कुनै पनि खातामा एको एकाउन्ट देखिँदैन किन देखिँदैन किनकि उसको त काम भइसक्यो यहाँ 500 रुपियाँ पाउनु पर्ने थियो अब उसले मलाई त्यो 500 रुपियाँ बाबतको बिल ल्याएर दियो अब मैले के पाउनु त के पनि पाउँदिनँ भनेपछि एको एकाउन्ट मेरो खातामा अब आउँदैन अनि अब यो डिसअनर्डरको केसमा चाहिँ अब म ब्याङ्कमा गएँ अब ब्याङ्कमा गएर चाहिँ मैले के भने भन्दाखेरि ब्याङ्कलाई सर मसँग यो बिल्स रिसिभेबल आएको छ 500 को यो राख्नु मलाई पैसा दिनु भने यदि अनर्ड हुन्थ्यो भने यदि ब्याङ्क यो बिल डिसअनर्ड हुन्थेन यदि राम्रोसँग यदि फ्रड सरड केही पनि थिएन भने चाहिँ ब्याङ्कले मलाई के गर्थ्यो क्यास दिन्थ्यो क्यास एकाउन्ट डेबिट हुन्थ्यो अनि त्यसपछि के आउँथ्यो यहाँ ब्याङ्कमा लगेर दिएको भए यहाँ के आउँथ्यो अभिषेक समीर त्यो बिओई चाहिँ मैले ब्याङ्कमा लगेर दिएको भए चाहिँ अब यहाँ क्यास त मैले पाएँ त्यसपछि मैले यहाँ अर्को के इन्ट्री गर्थेँ एनीवन उरिका तामाङ अघि भर्खरै भनेको थियो त डिस्काउन्टिङ अफ बिल भनेर डिस्काउन्ट गरेको बेलामा के हुन्छ ब्याङ्कले के गर्छ डिस्काउन्ट चार्ज राख्छ यदि यो बिल अफ एक्सचेन्ज भ्यालिड भएको भए अनर्ड भएको भए चाहिँ ब्याङ्कले के गर्थ्यो क्यास त दिन्थ्यो तर 500 रुपियाँ मलाई दिन्थेन कि उसले सर्टेन चार्ज राख्थ्यो त्यसलाई मैले के भन्थेँ डिस्काउन्ट चार्ज डिस्काउन्ट चार्ज मेरो लागि के हो खर्च हो किन खर्च हो किनकि मैले पहिले लगेर दिएँ नि त ब्याङ्कलाई दिएँ ब्याङ्कले त सर्टेन चार्ज काट्यो त्यो चार्ज काटे बापत चाहिँ अब मैले 500 रुपियाँ त पाउँदिनँ अनि 500 रुपियाँ त पाउँदैन त्यो कुरा मैले अघि यहाँ गरिसकेँ 495 त्यो 495 चाहिँ उसले के गर्छ अब त्यो 495 रुपियाँ चाहिँ मैले पाउने भए यदि मैले त्यो भ्यालिड हाम्रो बिल अफ एक्सचेन्ज भ्यालिड भएको भए चाहिँ मैले के गर्थेँ 495 रुपियाँ चाहिँ पाउँथेँ तर अब अनि उसले के गर्यो सर्टेन डिस्काउन्ट चार्ज गर्यो त्यो डिस्काउन्ट चार्ज गरे बापत चाहिँ मैले त्यसलाई के गरेँ मैले त्यसलाई चाहिँ डेबिट गरेँ किनकि त्यो मेरो लागि एक्सपेन्स हो पिएनएल को डेबिट साइडमा जान्छ हो अनि अर्को त्यहाँ 500 रुपियाँ भइहाल्यो यहाँ 500 रुपियाँ भइहाल्यो अनि यहाँ चाहिँ के भने हो बिओई चाहिँ मैले अब के गर्छु टु बिओई अघि बिओई हाम्रो मसँग हातमा थियो एक करेन्ट एसेटमा देखाइरहेको थिएँ अब डेबिटलाई हटाउनलाई क्रेडिट गर्नु पर्यो अब मैले त्यसलाई के गर्छु क्रेडिट गर्छु बिल्स रिसिभेबल एकाउन्ट 500 रुपियाँ अघि 500 रुपियाँ भनेर मैले यहाँ कता गयो यहीँ 500 रुपियाँ भनेर चाहिँ करेन्ट एसेटमा देखाइरहेको थिएँ अनि अब चाहिँ त्यसलाई के गरेँ हटाइदिएँ डेबिटलाई मैले पैसा पाइसकेँ बिल बापतको पैसा 495 रुपियाँ पाइसकेँ भने चाहिँ अब मैले त्यो एसेटमा त राख्दिनँ क्यासमा एड गरेर लेख्छु हो त्यो हुन्थ्यो यदि अनर्ड भएको भए अब डिसअनर्डको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब ब्याङ्कले त मलाई पैसै दिन्न हो ब्याङ्कले किन पैसा दिने त्यो ब्याङ्कले त के भन्छ तपाईँको यो बिल भ्यालिड छैन यो साइज सिग्नेचर बिग्रेछ अथवा यहाँको सर्टेन कन्डिसन फुलफिल भएको छैन लेख्न पर्ने रुल्स एन्ड रेगुलेसन चाहिँ त्यसमा लेखिएको छैन फर्मेट भएको छैन अब सब केही प्रब्लम हुन्छ होइन त्यस्तो केही भएर चाहिँ बिल डिसअनर्ड भयो भने चाहिँ अब यो केसमा के हुन्छ भन्दाखेरि जस्तै यो गरौँ न जस्तै मैले के गरेँ बिल डिसअनर्ड क्यान्सलेसन अफ ओल्ड बिल अनि अब यो केसमा चाहिँ मैले के गर्छु भन्दाखेरि अब पैसा पाएको मैले केही पनि लेख्दिनँ कि हो यो इन्ट्री मेरो बुकमा हुँदै हुँदैन अब म ब्याङ्कमा गएँ ब्याङ्कले पैसा दिएन अनि यो अब के हुँदैन यो चाहिँ केही पनि हुँदैन किन हुँदैन भन्दाखेरि अब पैसै पाएको छैन मैले ब्याङ्कले मलाई के भन्यो म तपाईँलाई पैसा दिन्न किनकि तपाईँको बिल भ्यालिड छैन बिलमा यस्तो यस्तो फ्रड भएको छ बिल भ्यालिड छैन भ्यालिड बिल ल्याउनु बल्ल पैसा दिन्छु भन्यो अब यो दुईवटा इन्ट्री त मैले गरिसकेँ अब गरिसकेपछि मैले के गर्छु अब यो बिल जुन मैले अघि एसेट साइडमा देखाइरहेको थिएँ नि करेन्ट एसेटमा अब मेरो लागि कामै छैन पैसै उठ्दैन भने एसेटमा राखेर के काम एसेटमा राख्दै राख्दिनँ किनकि यसले मलाई केही पैसै दिन्न कामै गर्दैन भने
यसलाई म हटाइदिन्छु। यसलाई हटाउनलाई मैले के गर्छु 2 त गर्छु डेबिट थियो भने चाहिँ क्रेडिट गर्न पर्यो डेबिट भएको आइटमलाई हटाउनलाई 2 बिल्स रिसिभेबल एकाउन्ट 500 ले त मैले यसलाई हटाइदिन्छु हैन 500 ले मैले यसलाई हटाइदिए हटाउन त हटाए अघि मैले यससँगबाट पाउनु थियो अनि यसले मलाई बिल दियो अब यससँगबाट मैले कहीँ पनि पाउँदिन भने अब मैले बिल पनि नपाउने पैसा पनि नपाउने भन्ने त हुँदैन अब मैले के गर्छु ए बाट पाउन पनि देखाउँछु ए बाट पाउन पनि किन देखाउँछु भन्दाखेरि मैले यसलाई भन्छु अहिले यस्तो यस्तो फ्रड भएको मलाई बिल दिइस् अब त्यो बिलले काम गरेन त्यो बिल मैले च्याट दिएँ अब मलाई त पैसा दिए भन्छु त्यही भएर मैले के गर्छु अब डेटर भनेर डेटर एकाउन्टलाई एसेट साइडमा राख्छु यसलाई मैले के गर्छु अब एसेट साइडमा मेरो ब्यालेन्स सिटमा राख्छु अघिसम्म चाहिँ बिललाई राखेको थिएँ अब त्यो बिलले काम गरेर डिसअनर भयो भने चाहिँ मैले के गर्छु अब त्यसलाई मैले के भन्छु यो बिललाई चाहिँ हटाइदिन्छु च्याट दिन्छु डेबिट आइटमलाई क्रेडिट गरिदिएँ अनि यसलाई के गरेँ मलाई 500 रुपैयाँ तैँले दे भनेको चाहिँ त्यसलाई गरेर भने यहाँ त्यही भनेको छ क्यान्सलेसन अफ ओल्ड बिल जुन यो बिल थियो नि यो बिललाई मैले हटाइदिएँ क्यान्सल गरिदिएँ अब यो बिल भएन यो बिल कामै गर्दैन भने हटाइदिएँ अब मैले उसलाई के गरेँ मलाई कि नयाँ बिल दिए कि मलाई पैसा दिए भन्दाखेरि मैले के भन्छु नयाँ बिल दिन्छु त भन्छ उसले अब बिल ड्यु डेटमा थियो जस्तै मैले 1 महिनापछि तैँले मलाई पैसा दिनुपर्छ भनेको थिएँ 1 महिनासम्म त ल ठिकै छ दुईटैको सहमतिमा भएको थियो अब 1 महिनापछि उसले मलाई पैसा दिएन अब बिल दिन्छु भन्यो त्यसर्थ त्यसले मलाई वर्षौंसम्म बिल दिएको गर्ला पैसै नदेला त्यसर्थ मैले नि यसै ड्र गर्दै जाम्ला मैले बिल राख्दै जाम्ला तिम्रो लागि कामै भएन मैले त्यसलाई के भन्छु बिल पनि दे प्लस मलाई सर्टेन एमाउन्ट चार्ज पनि दे त्यसलाई भन्छौँ हामी इन्ट्रेस्ट मलाई इन्ट्रेस्ट दे तैँले मलाई 2 महिनामा दिन्छु भनेको पैसा देनस् अब अर्को 2 महिनामा चाहिँ दिन्छस् तैँले दे तर त्यो 2 महिना बापतको मलाई के दे मेरो एक्सपेन्स चाहिँ तैँले रिइम्बर्स गरिदे मलाई लागेको खर्च रिइम्बर्स गरिदे मलाई सर्टेन चार्ज दे भन्छु मैले त्यसलाई चाहिँ के भन्छु इन्ट्रेस्ट भन्छु यसमा चाहिँ मैले अब सर्टेन टाइम पछि उसले मलाई यो बिल त डिसअनर भयो अब रिन्युअल गर्नु पर्यो क्या अब नयाँ बिल दिन्छु भन्यो भने चाहिँ अब मैले के गर्छु यहाँ बिल त पाएँ मैले बिल त्यसै नै बिल्स रिसिभेबल एकाउन्ट अब बिल त पाएँ अब मैले बिल 500 रुपैयाँको मात्रै बिल माग्दिनँ कि त्योसँग मैले त्यसलाई सर्टेन केही चार्ज माग्छु मलाई जस्तै तैँले मलाई 510 रुपैयाँ दे 510 को बिल काट्दे भन्छु मैले त्यसलाई 510 को बिल किन काट्दे भन्छु किनकि अब त्योसँगबाट मैले पाउनु पनि त 500 रुपैयाँ हो तर त्यसर्थ मैले सधैँभरि त्योसँग बिल माग्दै डिसअनर हुँदै फेरि बिल माग्दै डिसअनर हुँदै गऱ्यो भने पैसै पाउँदैन त्यसर्थ त्यसले मलाई सधैँ ठग्न खोज्छ त्यही भएर मैले के गर्छु अहिले यस्तो गरिस् तिर्नुपर्ने टाइममा तिरिनस् त्यो नतिरे बापत चाहिँ तैँले मलाई सर्टेन चार्ज इन्ट्रेस्ट दे भन्छु त्यसलाई चाहिँ मैले के भन्छु इन्ट्रेस्ट भन्छु है त्योसँगबाट पाउन पर्ने त कति थियो एज एकाउन्ट डेबिट एज एकाउन्ट क्रेडिट अघि मैले यससँगबाट पाउनु पनि त 500 रुपैयाँ थियो 500 क्रेडिट गरिदिएँ यहाँ डेबिट 500 रुपैयाँ पाउनु पर्ने भनेर देखाइरहेको थिएँ सेटमा यो 500 रुपैयाँ चाहिँ मैले के गरिदिएँ क्रेडिट गरिदिएँ भनेको 500 रुपैयाँ अब हटाइदिएँ अब तसँग मैले पाउनु पर्ने केही पनि छैन भनेर हटाइदिएँ हटाइदिइसकेपछि मैले के पाएँ नयाँ बिल त पाएँ अब हटाइदिइसकेपछि अब मैले के लेख्छु अर्को 10 रुपैयाँ केसको लेख्छु 10 रुपैयाँ मैले इन्ट्रेस्टको लेख्छु त्यो 10 रुपैयाँ चाहिँ मेरो लागि के भयो इन्ट्रेस्ट भयो कति रुपैयाँ 10 रुपैयाँ डिसअनरको केसमा चाहिँ मैले के गरेँ सुरुमा चाहिँ सेल गरेँ क्रेडिटमा सेल गरेँ मेरो लागि पैसा दिएन उसले दिएको भए क्यास हुन्थ्यो यहाँ डेटर भयो डेटर एकाउन्ट डेबिट टु सेल गरेँ अनि उसले मलाई के भने म तपाईँलाई बिल दिन्छु बिल राख्नु पैसा अनि पछि म ड्यु डेटमा अथवा म्याचुरिटी डेटमा पैसा म तिर्दिउँला भन्यो ठिकै छ भने मैले 500 रुपैयाँ लिएँ मैले करेन्ट एसेटमा राखेँ मेरो ब्यालेन्स सिटमा त्यसको एकाउन्ट हटाइदिएँ डेबिट थियो पाउनु पर्ने थियो अब पाउनु पर्ने हटाउनलाई क्रेडिट गरिदियो हट्यो अनि अब ब्याङ्कमा गएँ ब्याङ्कमा गएपछि मैले मलाई पैसा दिनु बिल राख्नु भन्दा ब्याङ्कले मानेन डिसअनर तपाईँको के अरे यो बिल चाहिँ के छ भन्दाखेरि तपाईँको यो बिल चाहिँ के अरे फ्रड गरेको छ अथवा भ्यालिड छैन यो हामी राख्दैनौँ भन्यो अब अथवा डिसअनरको केसमा नोटिङ चार्जको कुरा पनि आउँछ मैले त्यो डाइरेक्ट लेख्दिएँ है यहाँ पनि लेखिदिन्छु एकैचोटि RS 525 अहिले एकैछिन है यो अनि अब मैले के भन्छु यहाँ एकैछिन है बुझिरहेको छ नि है आवाज यो फर्स्ट टाइम युज गरेको भएर मलाई खासै चलाउनै आउँदैन कि यो पावर पोइन्ट यो एक्सेल अनि त्यही भएर गाह्रो भइरहेको छ अब अनि मैले ब्याङ्कमा गएँ ब्याङ्कले मलाई पैसा दिएन अनि म फर्केर आएँ अब मैले फर्केर यसलाई के भने तिम्रो बिल चाहिँ डिसअनर भयो भने
यसले मलाई अघि नैको केस आयो, यसले मलाई के भन्छ, तपाईँले त्यत्तिकै भन्न पाउनुहुन्छ, कसरी डिसअनर भयो, मलाई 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 प्रुफ चाहिन्छ भन्छ। त्यो प्रुफ मैले कहाँ गएर देखाउँछु, त्यो प्रुफ मैले नोटरी पब्लिकमा गएर देखाउँछु। नोटरी पब्लिकमा फेरि म गएँ, नोटरी पब्लिकमा गएर ल सर यो यस्तो यस्तो हो, फ्रड भएको बिल हो, डिसअनर यो बिललाई डिसअनर हो भनेर तपाईँले स्ट्याम्प हानिदिनु भने उसले स्ट्याम्प हानिदियो। स्ट्याम्प हानिदिए बापत चाहिँ उसले सर्टेन चार्ज मसँगबाट लियो। त्यो चार्ज लिएको बेलामा चाहिँ मैले के गर्छु, इन्ट्री नोटिङ चार्ज एकाउन्ट डेबिट, खर्च हो नि त, खर्च हो टु, अब मसँगबाट त पैसा गयो टु क्यास एकाउन्ट गर्छु, कति रुपियाँ आरएस 25 रुपियाँ गयो होइन, आरएस 25 रुपियाँ मसँगबाट गयो। तर यो नोटिङ चार्ज त मेरो खर्च होइन नि त, एक्चुअल त खर्च होइन, मैले अघि नै भनिसकेँ, किनकि यो यसले गर्दाखेरि पो मलाई भएको खर्च हो भनेपछि त यसलाई मैले के भन्छु, तैँले मलाई फ्रड बिल दिस्, फ्रड बिल दिएको बापत मलाई 25 रुपियाँ नोटरी पब्लिकमा गएर त्यो स्ट्याम्प हान्न लाग्यो, त्यो 25 रुपियाँ पनि तैँले मलाई दे भन्छु कि मैले। अनि मैले त्यसलाई के भन्छु, यससँगबाट मैले चाहिँ उठाउन पर्ने त 500 रुपियाँ हो, तर मैले अब के भन्छु, 500 रुपियाँ त पहिला बिल डिसअनर भएको बिलको पैसा पाउनु पर्यो, सेल गरेको पैसा, प्लस बचेको जुन 25 रुपियाँ छ त्यो चाहिँ के हो, त्यो हो नोटिङ चार्ज। नोटिङ चार्जको एमाउन्ट टु नोटिङ चार्ज एकाउन्ट भयो कति रुपियाँ, 25 रुपियाँ। अब मेरो ब्यालेन्स सिटमा नोटिङ चार्ज कतै जान्छ कि जाँदैन, पिएनएलमा ब्यालेन्स सिटमा नोटिङ चार्ज कतै जान्छ कि जाँदैन, अभिषेक ओरिका, मेरो पिएनएल अथवा ब्यालेन्स सिटमा यो जुन नोटिङ चार्ज 25 रुपियाँ अघि यहाँ मैले क्यास दिएर लेखिरहेको छु नि, यो चाहिँ मेरो ब्यालेन्स सिटमा जान्छ कि जाँदैन, पिएनएलमा ब्यालेन्स सिटमा जान्छ कि नहीं? ए ओके, यो चाहिँ मेरो पिएनएलमा पनि जाँदैन, ब्यालेन्स सिटमा त जाने कुरै भएन, एक्सपेन्स हो, पिएनएलमा जाँदैन। किन जाँदैन भन्दाखेरि मेरो खर्चै होइन, मैले गरेको खर्चै होइन, खर्च त गरेको सर्टेन टाइमलाई गरेको, नोटिङ चार्जमा त पैसा मैले तिरे हो, तर त्यो पैसा एक्चुअल खर्च त मेरो होइन नि त। त्यो खर्च किन भयो, यसले गर्दाखेरि भयो, यसले मलाई फ्रड बिल दियो, फ्रड बिल दिएको हुनाले मैले त्यसलाई भ्यालिड गराउनको लागि नोटरी पब्लिकको जानु पर्यो, गएपछि अब त्यो त्यहाँ जान ट्रान्सपोर्टेसन कस्ट यताउति आउला, तर त्यो हाम्रो नर्मली हिसाबमा चाहिँ आउँदैन। त्यो सबै मैले के गर्छु, तैँले गर्दा मलाई खर्च भयो, त्यो पैसा मलाई दे भन्छु, त्यो मैले मेरो ब्यालेन्स सिटमा लेख्दिनँ। किन अब यहाँ आउँदैन, अघि यहाँ डेबिट साइडमा एक्सचेन्ज भनेर देखाइरहेको थिएँ, अब मैले यहाँ क्रेडिट साइडमा त्यसलाई के गरिदिएँ, आउट गरिदिएँ, किनकि त्यो मेरो खर्चै होइन, डेबिट क्रेडिट के भयो, क्यान्सल आउट भयो, त्यो मेरो पिएनएलमा जाँदै जाँदैन। यससँगबाट मैले कति रुपियाँ उठाउन अथवा कति रुपियाँ उठाउनु पर्यो, अब 525 रुपियाँ। 500 रुपियाँ त ओरिजिनल बिलको हो, प्लस 25 रुपियाँ नोटिङ चार्जको। अब नयाँ बिल, अब मैले त्योसँग नयाँ बिल बनाउनु पर्यो त भयो, क्यान्सलेसन अफ ओल्ड बिल, पुरानो बिललाई क्यान्सल गरेँ। अब नयाँ बिल बनाउनु पर्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि, अब उसले मलाई बिल दिन्छ हो। अब इन्ट्रेस्टको कुरा गरौँ, उसले मलाई एकाउन्ट उसले मलाई बिल दियो, बिल दिइसकेपछि मैले उसँग लिन पर्ने कति थियो, 2 एज एकाउन्ट त गर्छु, अघि लिन पर्ने भनेर देखिरहेको थिएँ भने, अब उसले मलाई दियो, हटाइदिन्छु त्यसको एकाउन्ट। मैले हटाउनलाई चाहिँ मैले के गर्छु, अब 2 एज एकाउन्ट गरेँ। त्यसपछि अर्को चाहिँ मैले त्योसँगबाट के माग्छु, इन्ट्रेस्ट, सर्टेन इन्ट्रेस्ट माग्छु। किन माग्छु भन्दाखेरि उसले मलाई 2 महिनापछि दिन्छु भनेको थियो, 2 महिनापछि दिएन, अनि 2 महिना आएर के भन्छ, 2 महिनापछि दिन्छु भनेको थियो, बिल डिसअनर भयो, अनि के भन्यो त दाइ म फेरि 2 महिनापछि दिन्छु भन्छ। त्यसरी त्यसले 2 महिना सधैँ 2 महिनामा दिन्छु भन्छ, कहिले दिँदैन। त्यसरी मैले पनि सधैँ एक्सेप्ट गरेर पनि भएन। मैले के भन्छु, तैँले 2 महिनामा दिन्छु भन्छस्, दिँदैनस्, 2 महिनामा दिन्छु भन्छस्, दिँदैनस्, तैँले मलाई 2 महिनामा दिए या नदे, मलाई सर्टेन चार्ज चाहिँ चाहिन्छ भन्छु। त्यो चार्ज चाहिँ मैले के भन्छु, इन्ट्रेस्ट भन्छु कि। अब यहाँ के हुन्छ, नयाँ बिल चाहिँ मैले कतिको माग्छु उसँग, अब 525 त अलरेडी लिन थियो, प्लस 25 रुपियाँ चाहिँ तैँले मलाई इन्ट्रेस्ट, अब 25 त भनौँ 30 रुपियाँ, 30 रुपियाँ चाहिँ तैँले मलाई के गर्नु पर्यो, इन्ट्रेस्ट दिन पर्यो भने यहाँ कति आयो, 555 रुपियाँ चाहिँ दिन पर्यो। एक एकाउन्टबाट मैले पाउनु पर्ने 525 रुपियाँ थियो भने 30 रुपियाँ चाहिँ मैले के गरेँ, इन्ट्रेस्ट मलाई चाहिँ तैँले गर्दा मलाई घाटा भयो, मैले 2 महिनापछि एक ठाउँमा चाहिँ 500 रुपियाँ पाउँछु, तपाईँलाई ल्याएर दिन्छु भनेको थिएँ, तैँले गर्दा मैले 500 रुपियाँ पाइनँ, त्यहाँ मलाई घाटा भयो। त्यो घाटा चाहिँ तैँले बिहोर्नु पर्यो के, किनकि जहिले पनि सेलरलाई कहिले पनि घाटा हुँदैन क्या, हामीले गर्दा, बायरले गर्दा चाहिँ सेलरलाई घाटा त हुनै हुँदैन। यदि हामीले नि भन्छौँ नि त्यो सामान मलाई दिनु, के भयो भने भएको जिम्मा म लिन्छु, म बिहोर्छु भन्छ नि, त्यो बिहोर्छु भनेको चाहिँ इन्ट्रेस्ट हो क्या। त्यो जुन बिहोर्छु भन्यो नि त्यो चाहिँ इन्ट्रेस्ट हो क्या। जुन 30 रुपियाँ बिहोरेँ नि, 30 रुपियाँ मैले मागेँ नि, मैले मागेँ नि नमागेँ नि उसैले भन्नु, हामी नर्मली त हामीले नि भन्छौँ, जस्तै तिम्रो मोबाइल देऊ मलाई बिग्रियो भने म बनाइदिन्छु, त्यो बनाउँछु भनेको चाहिँ इन्ट्रेस्ट हो क्या।
अनि अब दिने बेला नि के भन्छ ला मोबाइल लैजा बिग्रियो भने के भयो भने मलाई नयाँ मोबाइल चाहिन्छ भन्छ नि त्यो नयाँ मोबाइल चाहिन्छ भनेको चाहिँ इन्ट्रेस्ट हो के त्यो इन्ट्रेस्ट चाहिँ हामीले के बेला माग्छौँ ओन्ली इन डिसअनर अफ बिल बिल चाहिँ डिसअनर भयो भने चाहिँ हामीले के माग्छौँ इन्ट्रेस्ट माग्छौँ यहाँसम्म ठिक छ एनी प्रब्लम कसैलाई केही दिदी बिचमा आउनुभयो तपाईँ त अभिषेक समीर उरिका केही छैन प्रब्लम अगाडि बढ्दा दाइ फेरि माथिदेखि बुझाइदिनु न अन्य कुनको दाइ हजुर फेरि सुरुदेखि बुझाइदिनु त्यो सेल चाहिँ कसरी भयो भनेर ए यहाँदेखि यस्तो हो बिओईमा मैले यहाँ माथि नै लेखेको थिएँ नि मेन प्रोसेस इन बिओई भनेको चाहिँ क्रेडिटमा सेल अथवा क्रेडिटमा पर्चेस गरेको हुनु पर्यो कि जस्तै मैले तिमीलाई केही एउटा क्यालकुलेटर बेचेँ 500 को बेचेँ 500 को सामान बेचिसकेपछि तिमीले मलाई पैसा ल्याएर दियो पैसा ल्याएर दिएपछि मैले पैसा पाएँ मैले पैसा पाएपछि इन्ट्री के गर्छु क्यास एकाउन्ट डेबिट टु सेल एकाउन्ट गर्छु हो मैले पैसा पाएपछि त मैले के गर्छु पैसा पाएँ क्यास एकाउन्ट डेबिट भयो अनि सेल गरेपछि सामान गयो सेल एकाउन्ट क्रेडिट भयो 500 को अनि यहाँ के गरेँ मैले 500 यो त नर्मल सेलको कुरा भयो त बुझेछौ नि हैन क्यास मैले सेल गरेँ सामान गयो अनि पैसा पाएँ हजुर हजुर बुझे पैसा पाएँ अब यो केसमा तिमीलाई मैले सामान बेचेँ तिमीले मलाई सामान दियो अब मैले बिल चाहिँ ड्र कहाँ गर्ने त नि अब मैले बिलमा त हामीले के लेख्छौँ म यति दिनपछि तपाईँलाई पैसा दिन्छु है भनेर एक्सेप्ट गर्ने हो अथवा ड्ररले के गर्छ मलाई यति दिनपछि तिमीले पैसा दिनुपर्छ है भनेर लेख्ने हो अब पैसै दिइसक्यो भने त क्यास बेसिस मैले अघि नै भने नि क्यास बेसिसमा यदि कुनै पनि ट्रान्जेक्सन हुन्छ भने त्यहाँ बिल अफ एक्सचेन्जको कुरा आउँदैन क्यास बेसिसमा त हुनै भएन जहिले पनि केमा हुनु पर्यो क्रेडिटमा हुनु पर्यो अब क्रेडिटमा भयो भने बल्ल पो अब मैले तिमीलाई उधारमा बेचेँ भने मैले के भन्छु ल होइन मैले तिमीलाई उधारमा बेचेछु मलाई चाहिँ 5 दिनपछि मलाई पैसा चाहिन्छ भनेर मैले के गरेँ एउटा बिल ड्र गर्छु कि किन ड्र गरेँ पैसा पाएन पैसा पाउँछ कि पाउँदिन मलाई थाहा पनि छैन त्यही भएर मैले के गरेँ आफ्नो लागि कि म चाहिँ के हुनु पर्यो अलिकति सेक्युरिटी त हुनु पर्यो भोलि बिहान पैसा पाएन भने त मैले त्यो लिएर पुलिसकोमा जान पाएँ कोर्टमा जान पाएँ यी हेर्नु उसले एक्सेप्ट गरेको थियो दिन्छु भनेको थियो मलाई दिएन भन्न पाएँ ऊ त ड्रै गरे छैन भने त मैले के भन्ने अब फ्रीमा दिए जस्तो हुन्छ मैले के पनि लिगल एक्टै लिएर केही पनि गर्न पाउँदिनँ हो त्यो केसमा चाहिँ अब हामीले बिल ड्र गर्छौँ कस्तो केसमा क्रेडिटमा सेल भएको केसमा अब मैले के गरेँ यसलाई मैले बेचेँ क्रेडिटमा सेल गरेँ अनि 500 रुपियाँको सामान बेचेको थिएँ अनि मैले एउटा बिओई ड्र गरेँ भने चाहिँ मैले के भन्छु ल तिमीले चाहिँ मलाई एउटा एबाट पाउनु पर्ने मैले देखाउँछु मैले के देखाउँछु एबाट ल ए तिमीले मलाई पैसा दिन पर्ने छ मैले तिमीलाई सामान दिएँ ए भनेको चाहिँ मेरो लागि डेटर हो नि त डेटरबाट मैले पैसा उठाउनु छ भनेपछि अब मैले पैसा लिनु पर्यो अनि मैले ड्र गरेँ अनि ड्र मात्रै गरेर पनि बिओई भ्यालिड हुँदैन कि किन हुँदैन किनकि त्यसलाई एक्सेप्टै गरे छैन भने त म कोर्टमा जाम्ला कोर्टले मलाई भन्ला तिमीले आफै ड्र गर्ने अनि आफै पैसा उठाएन भन्न त कहाँ पाउँछौ भन्छ के अरे किनकि एक्सेप्टै भएको छैन त्यही भएर जहिले पनि बिओईमा क्रेडिटमा पर्चेस अथवा सेल भइसकेपछि सेलरले ड्र गर्छ र बायरले एक्सेप्ट गर्छ त्यो एक्सेप्ट हुनै पर्यो है एक्सेप्ट भएन भने हुँदैन अनि अब मलाई उसले के भन्यो यसले के भन्यो भन्दाखेरि दाइ मसँग पैसा चाहिँ छैन पैसा चाहिँ अलि पछि दिउँला 2 महिनापछि चाहिँ म पैसा दिन्छु भन्यो हैन हाम्रो एग्रिमेन्टमा चाहिँ बिओई बनाएँ नि त्यसमा चाहिँ 2 महिनापछि चाहिँ पैसा दिन्छु अहिले चाहिँ तपाईँ यो बिल राख्नु बिल ब्याङ्कमा जानु ब्याङ्कले पैसा दिन्छ ब्याङ्कलाई म 2 महिनापछि दिन्छु भन्यो अनि मैले त्यो बेलामा इन्ट्री के गरेँ एकैछिन है अनि अब उसले मलाई के भन्यो बिल उसले चाहिँ मलाई के भन्यो दाइ तपाईँलाई म बिल दिन्छु मेरो चाहिँ हटाइदिनु भन्यो भने चाहिँ मैले के गर्छु अब मैले एसँगबाट के पाएँ बिल पाएँ के अब अघि एसँगबाट पाउनु पर्ने छ भनेर देखेर थियो डेबिटमा अब त्यसलाई हटाउन त डेबिट भएको आइटमलाई हटाउन त मैले के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो भनेपछि सुरु मैले के गरेँ सुरुमा चाहिँ मैले क्रेडिट गरेर उसलाई 500 रुपियाँ हटाइदिएँ अब तिमीसँगबाट मैले कति पनि लिएको छैन भन्ने देखिन्छ कसरी देखिन्छ अघि यहाँ लिन पनि देखिरहेको थियो डेबिटमा अब यहाँ क्रेडिटमा देखियो भने चाहिँ अब कति आयो त ब्यालेन्स 0 नदिन पनि छ नदिन पनि छ कति पनि आएन तर उसले मलाई के दियो बिल दियो बिल अफ एक्सचेन्ज दियो बिओई दियो एउटा बिल ड्र गरेर एसेट गरेर दियो भनेपछि अब यो मेरो लागि के भयो एसेट भयो के किनकि सर्टेन टाइम पछि त मैले त्यो
बिलबाट त मैले पैसा उठाउन पाउँछु के अरे भनेपछि त्यो मेरो लागि के भयो एसेट भयो। अनि त्यसपछि आयो हाम्रो ड्यु डेट र म्याच्युरिटी डेटको कुरा। यो त मैले अघि नै भनिसकेँ। डिस्काउन्टिङको कुरा, डिस्काउन्टिङ चाहिँ ब्याङ्कमा गएर यदि मैले डिस्काउन्ट गर्छु र ब्याङ्कले सर्टेन चार्ज काट्छ भने त्यसलाई डिस्काउन्ट चार्ज भन्छ होइन। अनि डिस्काउन्ट चार्ज मेटिसकेको रहेछ। अनि अर्को आयो रिटायरमेन्टको कुरा। रिटायरमेन्ट भनेको चाहिँ मैले ए भन्नेलाई पैसा दिएको थिएँ, 2 महिनापछि दिन्छु भनेको थियो। सामान दिएको थिएँ, 2 महिनापछि पैसा दिन्छु भनेको थियो। अब 2 महिनाभन्दा अगाडि नै दाइ मसँग त अहिले नै पैसा छ, अहिले राख्नु भनेर 1 महिना अगाडि नै आएर दियो भने 1 महिना अगाडि नै आएर दियो भने मैले भोलिको दिनमा 500 रुपियाँ पाउन छ भने आज त मैले 500 माग्दिनँ नि त, किनकि आज त त्यसको भ्यालु कम हुन्छ। त्यो त तिमीले एन्युटीमा नि पढेको फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालुमा। फ्युचर भ्यालु जहिले पनि धेरै हुन्छ, प्रेजेन्ट भ्यालु जहिले पनि कम हुन्छ। त्यही भएर यदि उसले मलाई पहिले ल्याएर पैसा दिन्छ भने चाहिँ मैले उसलाई के भने, तिमीले मलाई पहिले पैसा ल्याएर दिन्छ भने 5% चाहिँ म तिमीलाई छुट गरिदिन्छु, डिस्काउन्ट। हामीले भन्छौँ नि जस्तै एउटा के सामान बेचेँ ल, तिमीले मलाई 10 दिनमा पैसा दियो। सामान नै हामी त नर्मली पैसै दिन्छौँ साथीलाई। ल तिमीलाई मैले 500 रुपियाँ मैले कसैलाई दिएँ, अनि मैले भने ल तिमीले मलाई 3 दिनमा दिन्छौ भने चाहिँ 300 रुपियाँ मात्रै देऊ, 200 रुपियाँ तिमीलाई छुट भयो भन्छौँ नि। त्यो छुटलाई चाहिँ हामी के भन्छौँ, रिबेट भन्छौँ के। किनकि उसले हामीलाई 10 दिनमा दिनुपर्ने कुरा 3 दिनमै दियो, पहिले दियो भने हामीले के गर्छौँ, उसलाई छुट दिन्छौँ। त्यो छुटलाई चाहिँ हामी के भन्छौँ, रिबेट। यो रिबेट चाहिँ हाम्रो लागि रिबेटमा चाहिँ होइन कन्डिसन मिट हुनुपर्छ होइन त, अनि मात्रै डिस्काउन्ट मिल्छ। कन्डिसन भन्ने त्यस्तो चाहिँ हुँदैन। उसले भनेको हुनु पर्यो। जस्तै मैले बेच्ने मान्छेले भनेको हुनु पर्यो जहिले पनि, म तिमीलाई दिन्छु भनेर यो क्वेसनमा भन्छ। यो 5% भन्ने कुरो क्वेसनमा भन्छ भनेको चाहिँ हुनु पर्यो। यदि भन्दै भनेन भने मलाई रिबेटले त भन्नै पाउँदैन। उसले भनेको हुनु पर्यो, पहिला दिन्छौ भने म तिमीलाई पैसा दिन्छु। कुनै केसमा त जहिले दिए पनि मलाई 500 रुपियाँ चाहिन्छ भन्छ नि, हाम्रो त्यो पनि त हुनसक्छ नि। तर त्यो चाहिँ हुँदैन, स्पेसिफाई गरे हुन्छ है त। यहाँसम्म ठिक छ यो डिस्काउन्ट अफ बिलसम्म? हजुर बुझेँ दाइ। अरू त अर्को चाहिँ हामी कतिमा छौँ अहिले हामी, एकोमोडेसन अफ बिल। एकोमोडेसन अफ बिल भनेको चाहिँ के पनि होइन, नर्मल एकदमै सजिलो हो। सिर्फ यो चाहिँ हुँदैन। के हुँदैन भन्दाखेरि यो नम्बर 1 को जुन छ नि क्रेडिट, पर्चेज अर सेल, यो चाहिँ हुँदैन। एकोमोडेसन अफ बिलमा चाहिँ क्रेडिटमा पर्चेज अथवा सेल र पर्चेजको कुरा आउँदैन। अरू सब जति पनि मैले यहाँ गरेँ सबै सेम हो। अब यो के हो भन्ने कुरा चाहिँ जस्तै ए भन्ने एउटा मान्छे छ अनि यतापट्टि बी भन्ने मान्छे छ हो नि। अनि यसले के भन्यो भन्दाखेरि मलाई त पैसा चाहिएको छ यार। यो एकोमोडेसन अफ बिल चाहिँ किन आउँछ भन्दाखेरि जस्तै मैले पहिल्यैदेखि ब्याङ्कमा जस्तै लोन लिने टाइममा नतिर्ने हुन्छ नि त, त्यो त खातामा रेकर्ड भइरहेको हुन्छ। अनि मेरो ब्याङ्कमा एकदमै नराम्रो इम्प्याक्ट परिरहेको हुन्छ कि पहिल्यैदेखि। जस्तै अब 2 महिनालाई तिर्छु भनेर ल्याएको पैसा 2 वर्षसम्म तिरे होइन। अनि कहिले एउटा केही कागज देखाएर एउटा केही धितो राखेर पैसा ल्याउँछु, कहिले अर्को धितो राखेर पैसा ल्याउँछु, इन्ट्रेस्ट के अरे ब्याज पनि तिर्दिनँ, ब्याजको स्याज केही पनि तिर्दिनँ मैले भने ब्याङ्कले त मलाई अब फर्दर लोन त दिँदैन, कुनै हालतमा पनि दिन्न। त्यसले के भन्छ भन्दाखेरि तिमीले पहिला यस्तो गरेका छौ, तिम्रो रेकर्ड राम्रो छैन, तिमीले पैसा तिर्दैनौ, हामी तिमीलाई पैसा दिन्नौँ भन्छ। तर ए को चाहिँ त्यो कुरा भयो होइन। अब बीले चाहिँ के गर्छ भन्दाखेरि बीको चाहिँ एकदम राम्रो छ। 2 महिनामा तिर्ने भनेको कुरा 1 महिनामा गएर तिर्दैछ, टाइममै तिरिन्छ भने बीको रेकर्ड एकदमै राम्रो छ। अनि ब्याङ्कले बीलाई चाहिँ के भन्छ भने बी आयो भने चाहिँ म तिमीलाई पैसा दिन्छु, बीलाई चाहिँ पैसा दिन्छु, लोन दिन्छु, तर एलाई चाहिँ म कति रुपियाँ पनि दिन्न किनकि तिम्रो रेकर्ड राम्रो छैन भन्छ। हो, यो दुईटा कन्डिसन मिट भयो भने मात्रै हाम्रो एकोमोडेसन अफ बिलको कुरा आउँछ है। यो कुरा चाहिँ एकदम राम्रो बुझौँ। अनि त्यसपछि चाहिँ अब एले के भन्यो भन्दाखेरि बीलाई बी मलाई त ब्याङ्कले लोनै दिन्न यार, हेर्न यस्तो छ, बरु तिमीले चाहिँ एउटा बिल एक्सेप्ट गरेर देऊ मलाई, तिम्रो सिग्नेचर भएपछि त ब्याङ्कले मान्छ, त्यो सिग्नेचर भएपछि ब्याङ्कले पैसा मलाई दिन्छ, अनि म पैसा जित्छु। अनि तिमीलाई पनि थोरै पैसा चाहिएको छ भने म तिमीलाई अलिकति पैसा त्यहाँबाट दिउँला, अलिकति म चलाउँला भन्छु। हो, यो केस जुन छ नि, यो केसलाई चाहिँ हामी के भन्छौँ, एकोमोडेसन अफ बिल भन्छौँ कि। डाइरेक्ट यहाँ लेखेको छ नि, डाइरेक्ट बिल ड्रन एन्ड एक्सेप्टेड, नट पर्चेज्ड एन्ड सेल। पर्चेज र सेलको कुरै छैन, डाइरेक्ट यसलाई पैसा चाहिएको थियो, बीलाई पनि अलिकति पैसा चाहिएको थियो। अनि यसले के भन्यो, मेरो रेकर्ड राम्रो छैन, ब्याङ्कले मलाई पैसा दिँदैन, यसो गर, तिमीले सिग्नेचर गर, साइन गर, तिम्रो साइन भएपछि त ब्याङ्कले मान्छ, त्यो लएर म ब्याङ्कलाई दिन्छु, ब्याङ्कले मलाई पैसा दिन्छ भनेर यसले भन्यो भने चाहिँ यो केसमा चाहिँ एकोमोडेसन अफ बिलको कुरा आउँछ। यति हो। त्यो किताबमा अलि धेरै लेखेको छ, प्याराग्राफमै लेखेको छ, कति धेरै लेखेको छ, त्यो गाह्रो मान्न पनि कुरै छैन यसमा। सिर्फ यसमा चाहिँ पर्चेज र सेलको कुरा चाहिँ हुँदैन। अरू यहाँ जति पनि हामीले गऱ्यौँ नि त्यो सबै चाहिँ एकोमोडेसन अफ बिलमा छ भने आउँछ, क्वेसनमा छ भने आउँछ। नर्मल्ली हुने के भन्दाखेरि चाहिँ सुरुमै कसैलाई
मलाई पैसा मसँग पैसा छैन, मलाई पैसा चाहिएको छ, लोन चाहिएको छ, मेरो रेकर्ड राम्रो छैन, ब्याङ्कले मलाई पैसा दिन्न, तिम्रो रेकर्ड राम्रो छ, तिमीले चाहिँ मलाई एक्सेप्ट गरेर एउटा बिल देऊ, सर्टेन टाइमपछि त्यो बिलको पैसा फेरि त्यो बिल त दिने, अब बिल त उसले एक्सेप्ट गरेर देला अरे, जस्तै अब बिलले चाहिँ एक्सेप्ट गरेर बिल चाहिँ दियो यसलाई होइन, जस्तै कतिको 50,000 को 50,000 को चाहिँ के गर्यो, बिल चाहिँ एक्सेप्ट गर्यो, बिल एक्सेप्ट गरेर दियो, तर बिल एक्सेप्ट गरेर दिइसकेपछि भोलि बिहान 50,000 तिर्ने जिम्मेवारी त कसको, एको। यसले के भन्छ, 50,000 चाहिँ मलाई साइन गरेर देऊ, त्यो 50,000 को पैसा चाहिँ सर्टेन टाइमपछि म तिमीलाई दिम्ला अथवा ब्याङ्कले लगेर दिम्ला भन्छ यसले। यति यो एकोमोडेसन बिलको कुरा, अरू केही पनि छैन यसमा। ठिक छ यहाँसम्म? अभिषेक, समीर, कोरिका? हजुर दाइ बुझे एकैछिन है। अनि यो भयो। त्यसपछि हाम्रो अर्को छ बिल बिओई सेन्ट फर कलेक्सन। बिओई सेन्ट फर कलेक्सन भनेको चाहिँ जस्तै हामीले ब्याङ्कमा लकर भन्ने थाहा नि है तिमीहरूलाई, लकर रुम हुन्छ सबैको थाहा छ नि है? हजुर। त्यो लकर रुममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फेरि कस्तो भन्दाखेरि जस्तै मसँग सुनहरू एकदमै महँगो महँगो हिराहरू छ भने चाहिँ मैले के गर्छु, हिराहरू नभनौँ अलिकति हुन्छ नि सेक्युरिटी, जस्तै अब घरको धितोहरू, पेपरहरू, सर्टिफिकेटहरू चाहिँ मैले के गर्छु ब्याङ्कमा गएर त्यो मेरो लकरमा चाहिँ मैले राख्छु। हामीले नर्मली देखिरहेको कुरा हो। त्यो बेलामा चाहिँ मैले के गर्छु भन्दाखेरि मलाई अहिले पैसा चाहिँ चाहिएको छैन होइन, पैसा चाहियो भने त म डाइरेक्ट यो पोइन्ट नम्बर 4 डिस्काउन्टिङ अफ बिल ब्याङ्कमा गएर मलाई पैसा देऊ यो राख भनेर भनिहाल्छु। तर मलाई पैसा चाहिएको छैन, पैसा चाहिएको छैन भने चाहिँ मैले के गर्छु भन्दाखेरि लकरमा गएर चाहिँ पैसा त्यो जुन बिल पाएको थिएँ त्यो बिललाई चाहिँ मैले लकरमा गएर राखिदिन्छु। लकरमा गएर राखिदिन्छु किन, अब कस्तो हुन्छ भन्दाखेरि जस्तै 2 महिनापछि चाहिँ मलाई ए भन्नेले पैसा ल्याएर दिन्छु है भनेको थियो। अब 2 महिनापछि मेरो यस्तो कुनै बिजनेस छ होइन, 2 महिनासम्म चाहिँ म अब के गर्नु पर्यो, अब भोलि नै म अमेरिका जानुपर्ने भयो, 2 महिनासम्म म आउँदिनँ, अब म 3-4 महिनापछि आउँछु भने अब म त भोलि बिहान यहाँ हुँदिनँ पैसा लिने बेलामा भने अब कसलाई पैसा दिने त भन्दाखेरि मैले ब्याङ्कलाई चाहिँ के गरेँ, ब्याङ्कमा गएर मेरो लकर रुममा चाहिँ सेक्युरिटी उसमा चाहिँ रुममा चाहिँ मैले त्यो बिल अफ एक्सचेन्जलाई राखिदिएँ। अनि मैले ब्याङ्कलाई के भने, ल 2 महिनापछि यो मान्छे आउँछ, यो मान्छे आएपछि चाहिँ उसले पैसा दिन्छ, दियो भने चाहिँ मेरो लकर खोल्नु, लकर खोलेर चाहिँ यो बिललाई चाहिँ च्यात दिनु अथवा उसलाई रिटर्न गरिदिनु, पैसा चाहिँ मेरो खातामा हालिदिनु है भनेर चाहिँ मैले के भन्छु ब्याङ्कलाई भन्छु। ब्याङ्कले त ओके भन्ने नै भयो। अनि हो यही हो ब्याङ्क बिओई सेन्ट फर कलेक्सन भनेको यही हो कि मैले डिस्काउन्ट चाहिँ गरिनँ, अहिले चाहिँ पैसा मागिनँ, तर मैले के गरेँ त्यसलाई चाहिँ सेक्युरिटी, अब घरमा अब मुसा मेरो एकदमै धेरै मुसा छ, घरमा जहाँ राखे पनि मुसाले च्यातिदिन्छ, कहाँ राख्ने त भन्दाखेरि सेक्युरिटी लकर रुममा गएर राख्ने। त्यो केसमा चाहिँ इन्ट्री के गर्छौँ भन्दाखेरि हामीले ब्याङ्कमा सेन्ट फर कलेक्सनको बेलामा चाहिँ इन्ट्री के गर्छु भन्दा यहीँ मेटेँ है मैले माथिको मेट्छु। इन्ट्री चाहिँ के गर्छु भन्दाखेरि अघिसम्म बिओई मेरो करेन्ट एसेटमा देखिरहेको थियो हो कि नै, अब करेन्ट एसेटमा त देखिरहेको थियो, अब करेन्ट एसेटमा अब मसँग बिओई नै छैन भने अब मैले केलाई देखाउनु त, मसँग त बिओई हातमा छैन नि त भने मैले अब के गर्छु, अघि बिल रिसिएबल डेबिटमा आइरहेको थियो करेन्ट एसेटमा भने अब त डेबिट भएको आइटमलाई हटाउनलाई क्रेडिट गर्नु पर्यो भने मैले सुरुमा त्यहाँ क्रेडिट गरेँ, के गरेँ टु बिल्स रिसिएबल एकाउन्ट मैले के गरेँ त्यसलाई चाहिँ सुरुमा चाहिँ क्रेडिट गरेँ। क्रेडिट किन गरेँ भन्दाखेरि अघि चाहिँ मेरो करेन्ट एसेटमा मैले 500 रुपियाँको बिल अफ एक्सचेन्ज छ है भनेर देखाइरहेको थिएँ ब्यालेन्स सिटमा। अब भोलि बिहान बाहिरको मान्छेले आएर मेरो ब्यालेन्स सिट हेऱ्यो भने त तिमीसँग बिल अफ एक्सचेन्ज छ भन्यो भने मसँग त छैन, किन छैन, मैले त ब्याङ्कमा लगेर दिइसक्यो भने चाहिँ मैले के गर्नु पर्यो, अब यसलाई डेबिट भएको आइटमलाई हटाउनलाई क्रेडिट गरेँ। अब माथि के गर्नु त भन्दाखेरि कोसँग छ त्यो, कहाँ छ, ब्याङ्कमा छ भने ब्याङ्कमा डाइरेक्ट ब्याङ्क चाहिँ लेखिदिनँ मैले, के लेख्छु यहाँ बिल्स सेन्ट फर कलेक्सन। अब हेर्ने मान्छेले के बुझ्छ, ओहो यसले त ब्याङ्कमा लगेर राखेको रहेछ, ब्याङ्कमै रहेछ बिल अफ एक्सचेन्ज योसँग चाहिँ रहेछ तर ब्याङ्कमा चाहिँ छ भन्ने बुझ्छ। यहाँसम्म ठिक छ? बिल यो बिओई सेन्ट फर कलेक्सन बुझियो। बिल सेन्ट फर कलेक्सन मेरो लागि अब एसेट भयो, किन एसेट भयो भन्दाखेरि मैले डेबिट साइडमा लेख्छु ब्यालेन्स सिटमा, किन भन्दाखेरि म अब हेर्ने मान्छेले के बुझ्छ, ओहो अहिले चाहिँ योसँग बिल अफ एक्सचेन्ज छैन तर यसले बिल चाहिँ ब्याङ्कमा लगेर राखेको रहेछ, जहाँ राखे पनि मेरो सम्पत्ति त मेरै, अब जस्तै म अहिले यहाँ रुममा बस्छु होइन, चितवन बस्छु, घर उता छ, अब घरमा भएको मेरो सामान त मेरै हो नि होइन, जहाँ भएको मेरै त हो, मेरो ब्यालेन्स सिट मैले तिमीसँग कतिवटा कपडा छ भनेर सोध्ला, अब मैले यहाँ मसँग 5 वटा छ, घरमा 5 वटा छ, टोटल त मैले 10 वटा भन्छु नि त, किनकि त्यो पनि मेरै हो।
त्यही भएर मैले के गर्छु यो बिल सेन्ट फर कलेक्सनलाई डेबिट साइडमा लेख्छु अनि बिल रिसिभेबल जुन पाएको थिएँ त्यसलाई चाहिँ मैले क्रेडिट गरेर हटाइदिन्छु। ठिक छ, बिल सेन्ट फर कलेक्सन ठिक छ? हजुर दाइ। नबुझ्ने बित्तिकै सोध है, धेरै क्लास त लिन भ्याउँदिनँ होला मैले, अब आज र भोलि के हुन्छ भनेर लेखेको हो। नबुझेको चाहिँ सोध्नु, खासै पढाउन नै फर्स्ट टाइम युज गरे हो कि मैले, त्यही भएर त्यति साह्रो केही पनि थाहा छैन यहाँ कसरी के गर्छन् भन्ने कुरा। नजानेको चाहिँ सोधिहाल्नु है। अब एमसिक्यूको लागि अब अहिलेसम्मको यो चाहिँ जुन मैले मेन प्रोसेस भने यति, यो एकदमै बिल अफ एक्सचेन्जमा एकदमै इम्पोर्टेन्ट भनेको यो यति, यो जुन मेन प्रोसेस भनेको यति बुझ्यो भने बिल अफ एक्सचेन्जको जस्तो सुकै क्वेसन पनि गरिन्छ। अहिले पछि हामी टाइम चाहिँ पुग्दैन, एउटा क्वेसन गरौँला, त्यहाँ सबै यो कुराहरू सबै आउँछ। यही इन्ट्री यति नै गर्ने हो कि त्यो बुकमा यस्तो गरेछ उस्तो गरेछ हेर्नै पर्दैन। यो बुझ्यो भने कन्साइनमेन्टको धेरै कुराहरू बुझ्छ, किनकि कन्साइनमेन्ट पनि जर्नल एन्ट्री पास गर्नुपर्छ होइन। सुरुमा चाहिँ कन्साइनमेन्ट पनि एकदम मजाले बुझिन्छ यो बिओई बुझ्यो भने चाहिँ। अब हामी जाऊँ एमसिक्यूमा। एमसिक्यूमा के सोध्छ त भन्दाखेरि अ चेक इज अ बिओई। अब कहिले काहीँ सोधिन सक्छ चेक बिओई हो कि नै भनेर, बिल अफ एक्सचेन्ज हो कि भनेर। चेक बिल अफ एक्सचेन्ज हो किन हो? जस्तै मैले तिम्रो लागि मैले बिल चाहिँ काटिनँ, बिल भन्नाले चेक पनि एक किसिमको बिलै त हो नि होइन। सर्टेन टाइम हुन्छ, यो टाइम मैले एउटा डेट हालिदिएँ, अब यो डेटमा चाहिँ तिमी गएर पैसा झिक है भनेर भनिदिएँ भने म गएर पैसा झिकेँ। अब त्यो केसमा मैले पैसा पाएँ भने अनर्ड भयो, पैसा पाएन भने डिसअनर्ड भयो। उसलाई के गर्छु मैले, रिटर्न आएर त्यो चेक दिन्छु, तिमीले दिएको चेक चाहिँ काम नगर्ने रहेछ, यो फ्रडवाला रहेछ, मलाई अर्को चेक देऊ भन्छु मैले। सेम केस बिल अफ एक्सचेन्जको जस्तै केस। एमसिक्यूमा सोध्छ इज अ चेक अ बिओई भन्छ अनि यस भन्ने अथवा के सोध्छ, हामीले त्यसमा चाहिँ आउनु पर्यो है त। अर्को प्रोमिसरी नोट भनेको चाहिँ धेरै झुकिने, यो बिल अफ एक्सचेन्ज र प्रोमिसरी नोटमा एकदमै झुकिन्छ। प्रोमिसरी नोट भनेको नर्मल्ली एकदमै पैसा बुझ्ने हाम्रो पैसा हो होइन, त्यसरी नजाम, नर्मल्ली बुझ्ने पैसा। प्रोमिसरी नोट भनेको लाइक पैसा के हुन्छ नि, 5 रुपियाँ 10 रुपियाँ जुन हामीसँग हुन्छ नि, त्यही नै प्रोमिसरी नोट भनेर बुझ्यो भने एकदमै सजिलो हुन्छ। नोट त यो पनि एक किसिमको नोटै हो, तर हामीले के गर्ने, पैसा पनि त नोटै हो नि भन्ने हिसाबले बुझ्ने कि पैसै हो है। यसरी बुझ्यो भने चाहिँ कन्फ्युजै हुँदैन कि। धेरै एमसिक्यू आउँछ अनि हामी त्यसमा चाहिँ यो भनेको पैसा हो, पैसा यो भनेपछि ट्याक्कै हामीले भिजुअलाइज हान्न सकिहाल्छौँ कि, त्यस्तो गाह्रै हुँदैन। अब यहाँ हेरौँ, बियरर भनेको चाहिँ के हो भन्दाखेरि पैसा तिर्ने मान्छे। जस्तै यो केसमा अघि हाम्रो पैसा तिर्ने मेन मान्छे को थियो, ए थियो। त्यसले मलाई बिल दिए पनि नदिए पनि सर्टेन टाइमपछि पैसा तिर्ने जिम्मेवारी त एकै हो कि नै? अब मैले त्यो बिल अरूलाई दिउँला, ब्याङ्कमा दिउँला, जहाँसुकै दिए पनि फाइनलमा आएर पैसा तिर्ने त यसले हो भनेपछि ए भनेको हाम्रो यो केसमा के थियो, बियरर। बियरर भनेको ए। अब यहाँ जाऊँ तल, अ प्रोमिसरी नोट क्यान नट बी मेड पेएबल टु अ बियरर। अब जस्तै तिमीलाई मैले 500 रुपियाँको सामान बेचेँ, तिमीले मलाई 500 रुपियाँ पैसा दियौ। अब फेरि मैले तिमीलाई मलाई 500 रुपियाँ देऊ भन्न मिल्छ? पाउँछु? पाउँदिनँ। किनकि मैले पैसै पाइसकेँ। प्रोमिसरी नोटलाई पैसै बुझौँ है, मैले पैसा पाइसकेँ भने अब मैले तिमीलाई त्यो भन्न पाउँछु? पाउँदिनँ। प्रोमिसरी नोट लाई चाहिँ हामीले फेरि तिर अथवा फेरि दे भन्न पाउँदैनौँ। अर्को छ हाम्रो यहाँ, द प्रमिस टु पे मस्ट बी अनकन्डिसनल। प्रमिस अघिको चाहिँ बिल अफ एक्सचेन्ज चाहिँ अर्डर थियो, यो चाहिँ याद गर्नु है, त्यही भएर लेखेँ मैले यहाँ। बिल अफ एक्सचेन्ज चाहिँ यहीँ बिओई इज अनकन्डिसनल अर्डर टु पे, अर्डर थियो, त्यो तिर्नै पर्ने थियो, अर्डर हो भने यो चाहिँ के हो, प्रमिस, म तिर्छु है। जस्तै पैसा 500 रुपियाँ ल है, अब केही पनि लेखेको छैन, म तिमीलाई 500 रुपियाँ तिर्छु है भनेको चाहिँ के हो, प्रमिसरी नोटको एउटा के हो, अनकन्डिसनल के अरे प्रमिस हो कि मैले एउटा प्रमिस गरेँ 500 रुपियाँ म तिमीलाई तिर्छु। तिर्न सक्छु नतिर्न सक्छु त्यो थाहा छैन, तर तिर्छु। अब यो अनकन्डिसनल भनेको चाहिँ के भने, मैले कन्डिसन चाहिँ लाउन पाउँदिनँ के। जस्तै 500 रुपियाँ तिर्छु भनेको थिएँ अनि 500 रुपियाँ जस्तै मैले 500 रुपियाँ तिर्छु भनेको थिएँ, मैले त्यहाँ अब जस्तै तिमीले एउटा सामान लयो होइन, सामान लगेपछि चाहिँ तिमीले मलाई भन्यौ दाइ म तपाईँलाई 500 रुपियाँ दिन्छु भन्यो। अब त्यो केसमा तिमीले सामान युज गरिसकेपछि नर्मली खानेकुराहरूमा हुन्छ नि, जुन हामीले खाना खान्छौँ अनि तिमीले पकाएको यस्तो नमिठो उस्तो नमिठो, म यत्रो धेरै पैसा दिनु थोरै पैसा दिन्छु भन्छौ नि, त्यो भनेको चाहिँ कन्डिसन हो कि। त्यस्तो कन्डिसन राख्न पाइँदैन। तिमीले जस्तै सामान लयौ, दाइ तपाईँले बिग्रेको सामान दिनु भएर चाहिँ म त्यत्रो पैसा तिर्दिनँ भन्न चाहिँ पाउँदैन कि। प्रमिसरी नोटमा प्रमिस गर्दाखेरि चाहिँ तिमीले के गर्नु पर्यो, कन्डिसनै राख्न पाउँदैन। प्रमिस दाइ मैले पैसा तिर्छु भनेपछि तिर्नै पर्यो, 500 रुपियाँ तिर्नु पर्यो, त्यो 200 300 तिर्छु भन्नै पाइँदैन। अब त्यो मैले छुट गरिदिएँ भने चाहिँ रिबेटको कुरा आयो। नर्मल्ली तिमीले आफैले चाहिँ म दिन्न भन्न चाहिँ पाउँदैन है। अर्को चाहिँ द प्रमिसर अर मेकर मस्ट साइन द प्रमिसरी नोट। यसमा चाहिँ बुझौँ है, बिल अफ एक्सचेन्जमा चाहिँ प्रमिसर अथवा मेकरले साइन गर्दैन। गर्न त गर्छ, तर नर्मल्ली कसले गर्छ, एक्सेप्टरले गर्छ।
जस्तै मैले बिल अफ एक्सचेन्ज बनाएर दिएँ, म त मेकर बनाउने मान्छे त मैले दिएँ भने उसले एक्सेप्ट गरेर उसले साइन गर्छ के। मैले साइन त गर्नु नगर्नु अब गर्न त गर्न पर्छ भ्यालिडेसनको लागि, तर नर्मल्ली साइन कसको हेरिन्छ, एक्सेप्टरको हेरिन्छ भने यसमा चाहिँ तिम्रो हेरिन्छ के। जसले मलाई सामान दिन्छु भनेको उसैले बनाउँछ। दाइ म तपाईँलाई पैसा दिन्छु भनेर एउटा नोट सानो नर्मल सानो चिट जस्तो बनायो, पैसा मलाई त्यो दियो भने उसैले आफैले साइन गरेर दिन्छ के। यसमा जसले बनायो त्यसैले दिन्छ। बिओईमा चाहिँ जसले बनायो त्यसैले दिँदैन, त्यसले साइन हान्दैन। जसलाई जसले एक्सेप्ट गर्छ नि बिओई त्यसले साइन गर्छ है। यो चाहिँ एमसिक्यूमा सोध्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, नझुकिनु। मैले पढेको यही हो है बिओईमा चाहिँ, मैले फाइनल एक्जाम दिनु अघि चाहिँ पढेको यही हो। अर्कोमा जाउँ, अ प्रमिसरी नोट। अ प्रमिसरी नोट यो नोट हो है, नट भएछ। अ प्रमिसरी नोट एकैछिन यो A promissory note is always made by either promisor or debtor. डेटर भनेको ए, अघि मैले डेटर डेटर भनिरहेको थिएँ नि ए, किन किनकि उसले मलाई दिनु छ नि त भने प्रमिसरी नोट कसले बनाउँछ, अलवेज मेड, सधैँ कसले बनाउँछ, प्रमिसरले। जसले पैसा दिन्छु भन्छ, जसले प्रमिस गर्छ उसले, अथवा जसले सामान लगाउँछ उसले बनाउँछ भने बिओई इज अलवेज मेड बाई क्रेडिटर। जसले सामान बेच्छ, जसलाई हामीले पैसा दिनु छ उसले बनाएर हामीलाई दिन्छ अनि हामीले साइन गरेर उसलाई रिटर्न गरिदिन्छौँ के। ठिक छ यहाँसम्म, केही प्रब्लम? अभिषेक छैन भाइ, बुझिरहेछौँ। नबुझेको सोधा है, स्क्रिन रेकर्डिङ त भइरहेको छ, हालिदिउँला पछि। अहिले फेरि डाइरेक्ट सोद्धाखेरि सजिलो हुन्छ कि। अब नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्ने कुराहरू पनि धेरै आइरह होला। तिमीहरूले बिओई पढेछौ कि पढेको छैनौ? मैले त्यही पढाएँ। छैन एउटा क्लास पढेको छ। समीर के भन्यो? एउटा क्लास पढेको छ। एउटा क्लासमा के यहाँका केही कुराहरू आएका थिए? को 3-4 कुरा त आएको थियो। ए ल ठिक छ, क्लियर हुनु। अहिले अब नपढे पनि अहिले बुझ्यो भने पछि पढ्ने बेलामा ए यो त यस्तो भन्ने आफै आउँछ कि। त्यो तिमीहरू जसलाई पनि हो, मलाई नि त्यही हो। मैले नि पहिले त्यो सरले नपढाउँदै भिडियोहरू हेरिदिन्थेँ अनि पढिदिन्थेँ अनि गएर हेर्दा ए यो त यस्तो पो रहेछ भन्थेँ कि। अहिले नि त्यही गर्छु, गर्न चाहिँ सजिलो हुन्छ कि एकदमै। अहिले बुझिँदैन, तर अहिले नबुझेको कुरा त्यत्तिकै दिमागमा राख्यो भने चाहिँ भोलि सरले पढाउँदा त यसै नै बुझिन्छ, झन् क्लियर भइन्छ कि। पहिले क्लियर भइन्छ, सर यो त यस्तो भनेर झन् क्वेसन गर्न सकिन्छ। अब पछि सरले पढाउँदा बुझिन्न अनि यही होला भने जस्तो हुन्छ। अनि त्यो बिग्रेको भए पनि हो, मिलेको भए पनि हो भन्ने हुन्छ। तर अहिले मजाले बुझ्यो भने चाहिँ होइन सर यो त यस्तो यस्तो भन्न सकिन्छ नि त। नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेको चाहिँ यस्तो इन्स्ट्रुमेन्ट जुन चाहिँ मैले एक अर्कोलाई इन्डोर्स गर्न सक्छु, अर्कोलाई दिन सक्छु। जस्तै बिल अफ एक्सचेन्ज, जस्तै बिल अफ एक्सचेन्ज के थियो, चेक भनौँ न, चेक। जस्तै मैले चेक, मसँग चेकको एउटा बुक छ, त्यो चेक मैले तिमीलाई दिन पर्यो भने मैले के गर्छु, नाम लेख्छु, डेट लेख्छु, पैसा लेख्छु, साइन गर्छु, तिमीलाई दिन्छु भने चेक के भयो, एउटा नेगोसिएबल इन्स्ट्रुमेन्ट भयो। अब त्यो चेक तिमीले पायौ, तिम्रो नाम छ, तर त्यो चेक चाहिँ अब कस्तो, चेकको पनि टाइप हुन्छ। बियरर चेक भनेको छ नि, बियरर चेक भनेको जसले पनि जस्तोले पनि पाउने। त्यो चेक चाहिँ तिमीले अब तिमी बिरामी भयो, तिमी जान सक्दैन, तिमीले मम्मी जानु ब्याङ्क गर पैसा झिक्नु भनेर त्यो चेक लगेर दियो भने मम्मीले नै पैसा पाउनुहुन्छ। बाटामा हिँड्ने मान्छेलाई चेक दियो भने चाहिँ के हुन्छ, त्यो मान्छेले ब्याङ्कमा गएर पैसा झिक्यो भने पनि उसले पनि पैसा पाउँछ। त्यहाँ नो म्याटर तिम्रो नाम के छ, तिमी मान्छे हो कि होइन, केही मतलबै छैन भनेको। यो भनेको के भयो, नेगोसिएबल इन्स्ट्रुमेन्ट, दोज इन्स्ट्रुमेन्ट विच क्यान बी इन्डोर्स्ड फ्रम वान पर्सन टु अनदर। एउटा मान्छेदेखि अर्को मान्छेमा पठाउन सकिन्छ भने त्यसलाई हामी के भन्छौँ, नेगोसिएबल इन्स्ट्रुमेन्ट। नट स्पेसिफिक क्राइटेरिया, केही पनि चाहिँदैन के। तिम्रो नाम, अब जस्तै हामीले भन्छौँ नि त, ब्याङ्कमा पैसा झिक्न जानु पर्यो भने नागरिकता माग्छ, के नम्बर माग्छ होइन, फोन नम्बरहरू माग्छ, केही पनि चाहिँदैन। यो बियरर चेकमा चाहिँ केही पनि चाहिँदैन, बिल अफ एक्सचेन्जमा पनि केही चाहिँदैन। जस्तै अघि मैले मेरो दाइलाई दिएँ नि, दाइले मलाई तिम्रो हो कि नै, तिम्रो नम्बर ल्याऊ, तिम्रो फोन नम्बर ल्याऊ, केही पनि भन्नु न, राख्नुहुन्छ सक्यो। दाइले अरूलाई दिन मन लाग्छ भने दाइले अरूलाई पनि दिनुहुन्छ, सक्यो। स्पेसिफिक क्राइटेरिया केही पनि छैन है। के केसमा अब यो नेगोसिएबल इन्स्ट्रुमेन्ट के पर्छ, एउटा बियरर चेक। बियरर चेक भनेको जसले पनि जो पनि ब्याङ्कमा गएर साट्न सक्यो। प्रोमिसरी नोट भनेको त्यो पैसा भइहाल्यो। जस्तै पैसा मैले तिमीलाई दिएँ, तिमीले पनि पाउन सक्यौ, त्यो पैसा तिमीले पाएर अरूलाई दिन पनि त मिल्यो। त्यो पैसा अरूलाई दिएर चल्दैन भन्ने त हुँदैन। मैले तिमीलाई 500 रुपियाँ दिएँ, तिमीले दाइलाई 500 रुपियाँ दिन थियो होला, तिमीले दाइलाई 500 रुपियाँ दियो। अब दाइले होइन यो पैसा त चल्दैन, मलाई अर्को 500 दियो त भन्नुहुन्न नि त नर्मल्ली, राम्रै पैसालाई त। त्यसलाई हामी के भनौँ, पर्मिसरी नोट। पर्मिसरी नोटलाई चाहिँ पैसा भनेर बुझौँ है। अनि अर्को बिल अफ एक्सचेन्ज। बिल अफ एक्सचेन्ज त हामीले पढिहाल्यौँ। तर एमसिक्यूमा यो यस्तो सोध्दैन क्या। एमसिक्यूमा यो जुन नर्मल कुरा सोध्दैन, तर यो डर यो छ नि जुन
एक्सेप्सनल केस यस्तो सोधिदिन्छ however cross check or account pay check are not considered as a negotiable instrument तर यो दुईटा भनेको एउटै हो है यो क्रस चेक भनेको कस्तो चेक भन्दाखेरि जस्तै मैले समीर बिष्ट है नाम समीर बिष्ट भाइलाई चाहिँ एउटा चेक काटे 500 रुपैयाँको भने अब त्यो चेक चाहिँ त्यो क्रस चेकमा चाहिँ हाम्रो एउटा कुन चाहिँ लेफ्ट कि राइट कर्नरमा चाहिँ दुईटा लाइन क्रस गरे हुन्छ यसरी त्यो चेकमा चाहिँ अब समीर भाइ मात्रै गयो भने पैसा झिकिन्छ नत्र अरू कोही जोसुकै जाओस् कसैलाई पनि ब्याङ्कले पैसा दिँदैन स्पेसिफिक क्राइटेरिया आयो यसलाई चाहिँ हामी नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्दैनौँ किन एकजनालाई त भयो तर त्यसपछि कसैलाई पनि जाँदैन भने त्यो त नेगोसिएबल इन्स्ट्रुमेन्टै भएन डेफिनेसनमै आएन 1% टु अनदर पर्सन भनिरहेको छ भने अनदर पर्सन त भयो त्यसपछि अनदर पर्सन हुँदै भएन भने यस्तो केसमा चाहिँ क्रस चेक चाहिँ के भएन नेगोसिएबल इन्स्ट्रुमेन्ट भएन ठिक छ बुझ्दैछ दाइ फेरि भन्नु न क्रस चेकको बारेमा क्रस चेक भनेको चाहिँ बियरर चेक र क्रस चेक पनि हामीसँग चारवटा टाइपको हुन्छ क्या हो है बियरर चेक भनेको चाहिँ बियरर भनेको चाहिँ जसले अघि नै भने जसले पैसा पाउने जसले पैसा दिने त्यसलाई हामी बियरर भन्छौँ बियरर चेक भनेको यस्तो चेक जस्तै मैले झापामा मेरो एउटा साथी छ होइन त्यो साथीलाई पैसा 500 रुपैयाँ दिनु छ अनि उसको मानौँ यहाँ मम्मी केही कामले आउनु भएको थियो अनि मैले त्यसलाई फोन गरेर के भने तेरो नाममा चाहिँ म एउटा चेक काटेर मम्मीलाई दिन्छु तैँले गएर ब्याङ्कमा झिके पनि हुन्छ मम्मीले गएर ब्याङ्कमा झिकेर हुन्छ जो गयो नि ब्याङ्कले पैसा दिन्छ भन्यो भने चाहिँ त्यो चेकलाई हामी भन्छौँ बियरर चेक नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेकै त्यही हो जोसुकै जाओस् जोसुकैलाई पनि दिन सक्ने तर क्रस चेक भनेको चाहिँ यस्तो चेक जुन तिम्रो लागि तिम्रो त्यो चेकको डिफ्रेन्ट हुन्छ कि नर्मल चेकमा चाहिँ केही पनि यस्तो क्रस गरेको हुँदैन कर्नरमा क्रस चेकमा चाहिँ माथिपट्टि त्यो चेक जुन हामीले नामसाम लेख्छौँ नि पैसाको त्यसको चाहिँ माथि दुईटा यसरी लाइन ताने हुन्छ कि त्यो हेर्दै थाहा हुन्छ यो क्रस चेक हो यो नर्मल चेक हो भनेर अनि त्यो क्रस चेक चाहिँ मैले त्यो मान्छेको लागि नाम काटेँ भने अब त्यो चेक के झापा गएर उसैले उस गर्नु पर्यो के अरे झापा गएर उसैले झिक्न पर्यो पैसा कि त त्यो चेक मैले रिटर्न मागेर च्यात्न पर्यो नत्र त्यो चेक च्याते नि नच्याते नि त्यो चेकको कामै छैन कसै जोसुकैले पाओस् त्यो ब्याङ्कले पैसै दिँदैन ब्याङ्कले के गर्छ त्यो चेकमा भएको नाम त्यो चेकमा भएको अब मैले के लेख्छु त्यो सबै उसको क्राइटेरियाहरू हेरेर फुलफिल भएर यदि त्यो मान्छे हो भन्ने भयो भने चाहिँ त्यही झापाको मान्छे हो भने चाहिँ उसलाई चाहिँ पैसा दिन्छ अब उसले चाहिँ मम्मीलाई पठायो भने मम्मीलाई पैसा दिँदैन बाबालाई बाबा कसैलाई पनि दिँदैन भने त्यसलाई हामी के भन्छौँ क्रस चेक भन्छौँ स्पेसिफिक पर्सन के जसको नाममा मैले काटा हो उसैले मात्रै बिललाई त्यो चेकलाई के गर्न सक्छ ब्याङ्कमा गएर अनर गरेर पैसा दिन सक्छ अब यो केसमा नेगोसिएबल इन्स्ट्रुमेन्टको त डेफिनेसनै फुलफिल भएन किन भएन किनकि हामीले एकजना भन्दा अरूलाई त दिनै सकेनौँ भने यो नेगोसिएबल इन्स्ट्रुमेन्ट होइन यो एमसिक्यूमा सोधेछ है क्रस चेक भनेको नेगोसिएबल इन्स्ट्रुमेन्ट हो कि होइन अथवा विच अफ द फलोइङ इज नट अ नेगोसिएबल इन्स्ट्रुमेन्ट भनेर सोधेको छ पढ्नु यो चाहिँ अनि अर्को चाहिँ बिल्स पेएबल र बिल्स रिसिएबल एकाउन्ट चाहिँ के हो पर्सनल एकाउन्ट हो पर्सनल यो पढ्यो होला रिप्रेजेन्टेटिभ पर्सनल आर्टिफिसियल पढ्यो होला नि नोमिनल एकाउन्ट रियल एकाउन्ट पर्सनल एकाउन्ट बिल्स रिसिएबल बिल्स पेएबल एकाउन्ट रिसिएबल एकाउन्ट पेएबल डेटर क्रेडिटर सबै के हो नि पर्सनल एकाउन्ट है यो चाहिँ पढ्नु यहाँ लेखिदिएको एमसिक्यूमा सोध्छ बिल्स पेएबल एकाउन्ट इज विच टाइप अफ एकाउन्ट भनेर सोध्छ अनि पर्सनल एकाउन्टमा हामीले टिक लाउनु रिप्रेजेन्टेटिभ पर्सनल भन्छ अझै त्यसमा टिक लाउनु अर्को छ नोटिङ चार्ज इन केस अफ बिल्स अफ एक्सचेन्ज इज फर्स्ट पेड बाई पे अघि नै पनि भने हो नोटिङ चार्ज चाहिँ सुरुमा पे भनेको को अरे पे भनेको को अरे अघि नै मैले सुरुमा पार्टिज अफ बिओई भनेको थिएँ नि यहाँ ड्रर भनेको ड्र गर्ने मान्छे होइन क्रेडिटर त ड्रर हो जसले बिल काट्छ नि त्यो क्रेडिटर हो ड्रर भयो पैसा जसले सामान लान्छ त्यो ड्रई भयो जसले एक्सेप्ट गर्छ त्यो ड्रई भयो पेई भनेको को एमसिक्यूमा एकदमै झुकाउँछ यो पेईले है हामीलाई यस्तै एउटा एमसिक्यू सायद आएको थियो फाइनलमा यो पेईसँग रिलेटेड ठ्याक्कै फाइनलमा हो कि कुन चाहिँ क्विज इक्जाममा हो बिर्सेँ पेई भनेको के हो भन्दाखेरि जसले लास्टमा पैसा पाउँछ त्यो चाहिँ पेई पैसा जस्तै अब एमसिक्यूमा के सोध्छ भन्दाखेरि आर ड्रर एन्ड पे अलवेज सेम भन्छ ड्ररले सधैँ पैसा पाउँछ भन्ने हुन्न किनकि त्यो पैसा अरू त्यो बिल अफ एक्सचेन्ज अरूलाई इन्डोर्स गरे आउन सक्छ भने पे भनेको चाहिँ फाइनलमा जसले पैसा पाउँछ त्यो चाहिँ पे हो अब यो केसमा हेरौँ अब जस्तै बिल अफ एक्सचेन्ज चाहिँ मैले पे अथवा बिल होल्डर भनेको अब जोसँग बिल छ त्यही सधैँ ड्ररसँग बिल हुन्छ भन्ने हुँदैन किनकि ड्ररले ब्याङ्कमा गएर पनि दिएको हुनसक्छ अरू मान्छेले दिएको हुनसक्छ
नोटिङ चार्ज चाहिँ इन केस अफ बिल अफ एक्सचेन्ज इज फर्स्ट पेड बाई पेई। नोट चाहिँ नोटरी पब्लिकमा चाहिँ सुरुमा चाहिँ त्यो बिल जोसँग छ जसले पैसा पाउनु पर्ने हो उसले तिर्दिन्छ एन्ड देन गट रिइम्बर्स फ्रम द एक्चुअल डेटर अर हिज हर इन्डोर्सर इन केस अफ इन्डोर्समेन्ट। त्यसपछि चाहिँ उसले एक्चुअल डेटर जोसँगबाट पाउनु पर्ने थियो नि जसलाई मैले अघि यसलाई सेल गरेको थिएँ भने अब चाहिँ मैले यससँगबाट मैले चाहिँ सुरुमा बिल नोटरी पब्लिक मैले तिर्छु फर्स्टमा तर पछि चाहिँ गट रिइम्बर्स फ्रम एक्चुअल डेटर के गर्छु डेटरसँगबाट चाहिँ मैले पैसा उठाउँछु। अनि अर्को चाहिँ इन्डोर्सर। इन्डोर्सर भनेको जसले बिल दिन्छ। अब मलाई अर्कोले बिल दिएको थियो अनि त्यो बिल चाहिँ के भयो अब नोटरी नोटिङ चार्ज लाग्यो त्यसमा डिस्काउन्ट भएर भने मैले के गर्छु म नोटरी पब्लिकमा मैले तिर्छु भने उठाउँछु मैले कहाँदेखि इन्डोर्सरदेखि जसले मलाई इन्डोर्स गरेको थियो भने मैले उसँग उठाउँछु भने आउने एमसीक्यूमा सोध्छ नोटिङ चार्ज इज एक्सपेन्स अफ डेटरको नट अफ क्रेडिटरको होइन। डेटर भनेको चाहिँ बायर क्रेडिटर भनेको सेलरको कहिले पनि खर्च हुँदैन किनकि सेलरले किन खर्च मान्छ र तैँले मलाई गलत बिल अफ एक्सचेन्ज दिइस् त्यही भएर मलाई खर्च भयो त्यो खर्च तैँले बेहोर्न पर्छ म त तिर्दिनँ मलाई पैसा मैले तिरे पनि मलाई पैसा चाहियो भन्छ नि हामीले हो त्यही भएर यो एमसीक्यूमा सोध्छ। नोटिङ चार्ज चाहिँ जहिले पनि डेटरको बायरको पर्चेजरको सेलरको कहिले पनि हुँदैन एक्सपेन्स उसले पिएनएलमा कहिले पनि हाल्दैन अघि नै पनि देखाइसकेँ मैले डेबिट क्रेडिट गरेर उसले क्यान्सल आउट गर्छ। अर्को छ हाम्रो बिल्स अफ एक्सचेन्ज रिक्वायर्स एक्सेप्टेन्स व्हाइल प्रमिसरी नोट डज नट रिक्वायर्स एक्सेप्टेन्स। अब बिल्स अफ एक्सचेन्जमा बिओईमा मैले बिओई ड्र गरेँ भने मैले ड्र गरेपछि त मैले त्यतिकै अघि नै मैले माथि नै भनिसकेँ एमसीक्यूमा सोधेको भएर मैले यहाँ लेखेँ है मैले माथि नै भनिसकेँ है बिल ड्र मात्रै गरेर कहिले पनि हुँदैन कि भ्याल्यु जहिले पनि त्यसलाई के गर्नु पर्यो एक्सेप्ट गर्नु पर्यो। अब जस्तै बिल ड्र गरेँ अनि मैले कोर्टमा गएर भने सर यसले त मलाई पैसै दिएन बिल डिसअनर भयो यसले मलाई पैसा दिएन भन्यो भने कोर्टले के भन्छ बिल चाहिँ ड्र गर्ने एक्सेप्ट चाहिँ नगराउने अनि पैसा माग्न पाइन्छ भन्दैन भन्छ नि त। त्यही भएर भ्यालिड बिओई हुनको लागि जहिले पनि ड्र त हुनै पर्यो ड्र त गर्नै पर्यो लेख्दै नलेखी त हुने कुरै भएन। त्यो लेखेको कुरालाई चाहिँ हो भनेर भेरिफाई गर्न चाहिँ मैले यसलाई एक्सेप्ट गर्छु भनेर चाहिँ भेरिफाई गर्नलाई चाहिँ बायरले त्यहाँ के गर्नु पर्यो एक्सेप्टेन्स आफ्नो एक्सेप्टेन्स सिग्नेचर हाल्नु पर्यो। तर त्यही भनेको यहाँ बिल अफ एक्सचेन्ज रिक्वायर एक्सेप्टेन्स तर फाइल पर्मिसरी नोट डज नट रिक्वायर एक्सेप्टेन्स। मैले तिमीलाई पैसा अब पर्मिसरी नोट भनेको पैसा है पैसै बुझाउँ है तिमीलाई मैले सामान बेचेँ तिमीले मलाई पैसा दियौ अब यसमा के एक्सेप्टेन्स गर्नु छ पैसा दियो मैले लिन सक्यो अब फेरि मैले पैसा लिएर फेरि तिमीलाई रिटर्न त गर्दिनँ नि त एक्सेप्ट गरेर तिमीलाई रिटर्न त गरिदिन सक्यो मलाई एक्सेप्टेन्स चाहिँदैन। पर्मिसरी नोटमा एक्सेप्टेन्स चाहिँदैन भने बिओईमा चाहिँ एक्सेप्टेन्स चाहिन्छ। यो कुरा चाहिँ एमसीक्यूमा सोध्छ है ध्यान दिनु। आज थ्योरी पार्ट गरौँ भोलि न्युमेरिकल गरौँला भोलि एक दिन दुईवटा क्वेसन आइक्यानको दुईवटा क्वेसन गरौँला अनि बिओई सकिन्छ है त। अर्को अब यो कन्टिन्जेन्ट लायबिलिटी र करेन्ट लायबिलिटी एकदमै झुकाउने मैले झुकाउने मात्रै हुन त धेरै छन् एमसीक्यू होइन धेरै जति गरे नि भेटिन्छ तर मेन चाहिँ मैले यहाँ लेखेँ लायबिलिटी अन बिल्स डिस्काउन्टेड एट द टाइम अफ फाइनल एकाउन्ट इज ट्रिटेड एज कन्टिन्जेन्ट लायबिलिटी। कन्टिन्जेन्ट लायबिलिटी कन्टिन्जेन्सी थ्योरी पनि पढ्यो होला सायद तिमीले एफएममा। कन्टिन्जेन्ट भनेको हुन पनि सक्छ नहुन पनि सक्छ। लायबिलिटी भनेको तिर्नुपर्ने दायित्व। अब जस्तै बिल डिस्काउन्ट गरेँ मैले हो अब बिल डिस्काउन्ट त गरेँ ब्याङ्कमा गएर डिस्काउन्ट गर्नु भनेको मैले ब्याङ्कमा गएर पैसा बिल दिएँ पैसा लिएँ बिल कोसँग छ ब्याङ्कसँग छ। अब त्यो ब्याङ्कले पैसा कोसँगबाट उठाउँछ एसँगबाट उठाउँछ किनकि यसले तिर्न पर्ने यसले मैले तिर्छु भनेको छ। अब यसले तिर्दियो भने यसले तिर्छ भन्दै मैले मेरो ब्यालेन्स सिटमा मेरो ब्यालेन्स सिटमा लायबिलिटी भनेर किन देखाउने मेरो त्यो त तिर्न पर्ने लायबिलिटी नै होइन किन देखाउने किनकि त्यो मैले गरेको खर्चै होइन मैले तिर्न पर्ने नै होइन यसले तिर्छ मैले त सेल गरेँ हो किन भनेपछि मैले त्यसलाई मेरो फाइनल एकाउन्टको मेरो ब्यालेन्स सिटमा कहीँ पनि देखाउँदिनँ। केलाई बिल डिस्काउन्टेडलाई मैले ब्यालेन्स सिटमा कहीँ पनि देखाउँदिनँ त्यसलाई चाहिँ मैले कहाँ देखाउँछु कन्टिन्जेन्ट लायबिलिटी भनेर एउटा फुट नोटमा ब्यालेन्स सिटको तल हामीले जुन वर्किङ नोट गर्छौँ नि त्यहाँ चाहिँ मैले के भनेर लेख्छु यस्तो यस्तो बिल चाहिँ मैले डिस्काउन्ट गरेको छु है भनेर देखाउँछु यसलाई भन्छ हामी कन्टिन्जेन्ट लायबिलिटी। फुट नोट भनेको जुन वर्किङ नोट गर्छौँ नि हामी तलतिर लेख्छौँ कि हामीले डेप्रिसिएसन चाहिँ एसएलएमबाट लगाएको हो कि प्रोभिजन कति पर्सेन्ट दिएको जुन हामीले लेख्छौँ त्यसलाई फुट नोट भन्छ। हामी त वर्किङ नोट भनेर गर्छौँ तर प्र्याक्टिकलमा त्यस्तो हुँदैन अरे मलाई पनि थाहा छैन होइन हामीले चाहिँ तल लेख्छौँ भने कि डेप्रिसिएसन यस्तो प्रोभाइड गरेका छौँ अनि त्यसपछि प्रोभिजन यति पर्सेन्ट प्रोभाइड गरेका छौँ भनेर एउटा नोट लेख्छौँ अरे त्यो नोटमा चाहिँ हामीले के लेख्छौँ हामीले चाहिँ एउटा बिल चाहिँ डिस्काउन्ट गरेछौँ है भनेर चाहिँ लेख्छौँ अरे तर ब्यालेन्स सिटमा पिएनएलमा बिल डिस्काउन्ट गरेको बिल चाहिँ कहिले पनि देखिँदैन यसलाई हामी कन्टिन्जेन्ट लायबिलिटी भनेर ट्रिट गर्छौँ। करेन्ट लायबिलिटी भनेर कहिले पनि ब्यालेन्स सिटमा देखाउँदैन है यो बुझ्यौ।
किन देखाउँदैनौ भन्ने कुरा बुझ्यौ किनकि मैले तिर्नै पर्ने हैन मैले त किन तिर्ने तर लायबिलिटी त भनियो नि लायबिलिटी भनेको त तिर्न पर्ने करेन्ट लायबिलिटी नभने पनि कन्टिन्जेन्ट त भनियो अब लायबिलिटी भन्ने अनि तिर्दिन भन्न त पाइएन लायबिलिटी कस्तो लायबिलिटी भन्दाखेरि भोलि बिहान अब मैले ब्याङ्कमा गएर मैले दिएँ ब्याङ्कलाई त्यो बिल दिएँ ब्याङ्कले मलाई पैसा दियो मैले के भने त्यही लेखेको पनि हुन्छ यसले म तिर्छु भनेर साइन पनि गरे हुन्छ तर ब्याङ्कले के भन्छ ल तपाईँलाई पैसा ल्याउनु मैले के भने 2 महिनापछि ए भन्ने मान्छे आउँछ तपाईँलाई पैसा दिन्छ मलाई पैसा दिनु भन्यो मलाई पैसा दियो म गएँ अब ब्याङ्कले पनि के भन्छ ल ए भन्ने मान्छे आउला फेरि मलाई पैसा देला भन्ने हुन्छ मलाई पैसा दिएर पठाउँछ तर 2 महिनापछि ए भन्ने मान्छे पैसा दिन गएन फरार भइदियो हराइदियो गायब भयो अब ब्याङ्कले त पैसा उठाउनु पर्यो कोसँगबाट उठाउने ब्याङ्कले मसँगबाट उठाउँछ त्यही भएर मैले यसलाई अहिलेको चाहिँ लायबिलिटी होइन किनकि यसले तिर्न पनि त सक्छ नि त यसले तिर्यो भने त मैले लायबिलिटी किन भन्न परेन तर यसले तिरेन भने जिम्मेवारी मेरो तिर्न पर्ने त्यही भएर मैले यसलाई के गर्छु नोटमा चाहिँ लेख्छु किन लेख्छु किनकि बाहिर हेर्ने मान्छेलाई थाहा हुन्छ नि त यसले तिरेको यस्तो चाहिँ रहेछ एउटा बिल चाहिँ ब्याङ्कमा दिएको रहेछ भोलि बिहान अब केही भएर त्यो डिस्काउन्ट भएन अनर्ड भएन भने त ए भन्ने मान्छे फरार भयो भने त ब्याङ्कले त मसँग पैसा माग्छ मैले तिर्न पर्यो हो त्यही भएर चाहिँ अनि हामीले किन लेख्छौँ भन्दाखेरि फुल डिस्क्लोजर प्रिन्सिपलले के भन्छ भन्दा बिजनेसमा भएको प्रत्येक ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड गर्नुपर्छ भन्छ फुल डिस्क्लोजर प्रिन्सिपलले अब रेकर्ड त गर्ने अब यो हाम्रो लागि लायबिलिटी नै होइन अब ब्यालेन्स सिटमा त रेकर्ड गर्न भएन तर हामीले केमा रेकर्ड गर्ने फुटनोटमा एउटा तलतिर हामीले लेखिदिने कन्टिन्जेन्ट लायबिलिटी कन्टिन्जेन्ट भनेको हुन पनि सक्छ नहुन पनि सक्छ भएन भने त सकियो भयो भने चाहिँ अब तिर्न पर्ने जिम्मेवारी आयो भने चाहिँ बल्ल हामीले ब्याङ्कमा गएर तिर्दिन्छौँ कस्तो केसमा इफ ए चाहिँ अब त्यो जुनसँग डेटरबाट हामी लिनुपर्ने छ डेटर इन्सल्भेन्ट भयो हरायो फरार भयो भाग्यो भने चाहिँ तिर्न पर्छ अर्को छ हाउएभर लायबिलिटी अन बिल्स डिसअनर्ड एकदमै झुकिन्छ यो बिल डिसअनर्ड र यो बिल डिस्काउन्टेडले एकदमै झुकाउँछ है लायबिलिटी अन बिल्स डिसअनर्ड अब मैले ब्याङ्कमा गएर बिल दिएँ बिल डिसअनर्ड भयो अब बिल डिसअनर्ड भएपछि मैले के गर्छु त्यसलाई अब मैले त्यसलाई करेन्ट लायबिलिटीमा देखाउँछु किन देखाउँछु भन्ने कुरो बुझौँ है अघि मैले बिललाई के गरेको थिएँ मेरो एसेट साइडमा देखाएको थिएँ हो डेबिट साइडमा देखाएको थिएँ बिल रिसिभेबल एकाउन्ट डेबिट भनेर एसेट साइडमा देखाएको थिएँ करेन्ट एसेटमा देखाएको थिएँ भने अब बिल छ मसँग यो यसबाट मैले पैसा पाउँछु है भनेको भएर चाहिँ एसेटमा देखाएको थिएँ अब त्यो बिल डिसअनर्ड भयो कामै छैन भने मैले त्यसलाई केमा देखाउँछु देखाउनु त वास्तवमा हामीले देखाउँदैनौँ किनकि डेबिट र क्रेडिट उस हुन्छ क्यान्सल आउट हुन्छ त्यही भएर कहीँ पनि आउँदैन इम्प्याक्ट तर देखाउनु पर्यो भने चाहिँ बिल डिसअनर्ड चाहिँ हामीले केमा देखाउँछौँ करेन्ट लायबिलिटीमा देखाउँछौँ किनकि पहिला सभ्य थियो राम्रो थियो एसेट साइडमा देखाएको थियौँ हामीले पैसा पाउनु छ भनेर अब पैसै पाउँदैन भने त त्यो के काम त्यसलाई हटाउनु पर्यो डेबिट आइटमलाई हटाउनलाई के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो त्यही भएर हामीले यता ब्यालेन्स सिटको एसेटबाट हटाएर अब के गर्छौँ लायबिलिटीमा देखाउँछौँ ठिक छ यो कुरा यहाँसम्म ठिक छ हजुर दाइ अभिषेक शाह ठिक छ बुझेछौ हेलो अभिषेक हजुर दाइ बुझे ल ठिक छ अब यति ड्यु डेटको मात्रै छ न्युमेरिकल चाहिँ भोलि मैले अलिकति राखेको थिएँ अब यो भोलि हेरौँला है त आइकेनकै बुकको भोलि हेरौँला यो ड्यु डेटको हेरौँ ड्यु डेटको केस चाहिँ के छ भन्दाखेरि दुईटा यो पब्लिक होलिडे र यो सडेन होलिडे भन्ने छ यो त बुकमा पनि होला सायद हैन अब ड्यु डेटको केसमा चाहिँ लेखौँ है फर्स्ट ज्यानको चाहिँ फर्स्ट ज्यानमा चाहिँ मैले सेल गरेँ हो अनि त्यसपछि ड्यु डेट चाहिँ हाम्रो कहिले जस्तै फर्स्ट ज्यानमा सेल गरेँ मैले 2 मन्थको चाहिँ के गरेँ भन्दाखेरि 2 मन्थको चाहिँ मैले बिल ड्र गरेँ उसले एक्सेप्ट गरेर दियो कति रुपियाँ पैसा छोडिदिएँ पैसा चाहिँ छोडेँ मैले अनि 2 महिनाको लागि ड्र गरेँ ड्रन एन्ड एक्सेप्टेड ड्रन पनि भयो अनि एक्सेप्ट पनि भयो अब ड्यु डेट कहिलेको आउँछ ड्यु डेट जहिले पनि मैले के भने थिएँ एक्चुअल डेटमा जुन डेटमा हामीले बिल अफ एक्सचेन्ज ड्र गर्छौँ त्यो डेटमा बिल अफ एक्सचेन्जमा भएको डेट एड गरिसकेपछि आउने डेट चाहिँ बिल के हो हाम्रो ड्यु डेट हो भनेपछि फर्स्ट ज्यानमा 2 महिना जोड्यो भने जनवरी फेब्रुअरी मार्च फर्स्ट मार्च चाहिँ हाम्रो के भयो फर्स्ट मार्च भयो हाम्रो ड्यु डेट हैन त्यसपछि अर्को चाहिँ हाम्रो जहिले पनि ड्यु डेटमा 3 डेजको ग्रेस पिरियड एड गर्यो भने चाहिँ त्यसलाई भन्दा हामी म्याच्युरिटी डेट भन्छ यसमा के भयो 4th मार्च हाम्रो लागि के भयो म्याच्युरिटी डेट भयो एमसीक्यूमा सोध्छ है यो एउटा हिसाबले जस्तो दिन्छ अनि यसको म्याच्युरिटी डेट कहिले हो भनेर सोधिदिन्छ अनि त्यो केसमा अनि झुकिन्छ अनि म्याच्युरिटी डेट दिन्छ निकाल भन्छ कहिले ड्यु डेट निकाल भन्छ अनि हामी चाहिँ गलत गरेर चाहिँ अहिले भन्छौँ अनि उल्टो एन्सर लाउँछौँ कि मैले त्यसै गर्थेँ पहिला अब
यो केसमा चाहिँ मैले फर्स्ट जेनमा सेल गरे हो, यतिखेर चाहिँ सेल गरेँ मैले होइन, सेल गरेर फर्स्ट जेनमा सेल गरेँ, 2 महिनाको लागि बिल ड्र गरेँ अनि एक्सेप्ट पनि भयो। अनि ड्यु डेट चाहिँ हाम्रो 1 मार्चको थियो। अब 1 मार्चको थियो, तर नर्मली हामीले ड्यु डेटमा चाहिँ हिसाब गर्दैनौँ, हिसाब चाहिँ हामीले म्याच्युरिटी डेटमै गर्छौँ। 4 मार्चमा चाहिँ हाम्रो म्याच्युरिटी डेट थियो। तर अब त्यो दिन चाहिँ हाम्रो के भयो, पब्लिक होलिडे बन्द भइदियो। बन्द पनि नभनौँ, बन्द त होइन, पब्लिक होलिडे शनिबारको दिन रहेछ, हामीलाई थाहै थिएन। अब शनिबारको दिनमा त अब यदि त्यो ब्याङ्कमा छ भने ब्याङ्क त खुल्ला हुँदैन, मसँग छ भने त मलाई आएर देऊ हुन्छ होइन, त्यो नर्मल केस हो। तर त्यो यदि ब्याङ्कमा छ भने त ब्याङ्क त खुल्दैन, ब्याङ्कले त मान्दैन भने त्यो दिनमा चाहिँ के हुन्छ भने प्रिसिडिङ डे भनेको अघिल्लो दिन। जस्तै थाहा हुन्छ नि त, अब जस्तै भोलि मैले ब्याङ्कलाई भोलि पैसा तिर्नु हो भने मलाई त थाहा हुन्छ भोलि त शनिबार हो भने मैले अब आज के गर्नु पर्यो, आजै गएर त्यो पैसा तिर्दिनु पर्यो भने चाहिँ मैले कहिले गएर तिर्दिनु पर्यो, जनवरी, फेब्रुअरी, मार्च भने चाहिँ 31 मार्च होइन फेब्रुअरी 29 फेबमा गएर 29 फेबमा गएर चाहिँ 29 फेब चाहिँ मेरो लागि के भयो, अब म्याच्युरिटी डेट भयो अथवा ड्यु डेट जे भने पनि हामीले पैसा तिर्नुपर्ने डेट चाहिँ हाम्रो कति भयो, 29 फेब भयो इन केस अफ पब्लिक होलिडे। अब 1 मार्च चाहिँ हाम्रो होलिडे रहेछ, शनिबारको दिन रहेछ अथवा लोसार सोसार केही रहेछ, बिदा रहेछ, ब्याङ्क चाहिँ बन्द हुन्छ। त्यो दिनमा चाहिँ हामीले के गर्नु पर्यो, त्योभन्दा अघिल्लो दिनै गएर चाहिँ पैसा तिर्दिनु पर्यो ब्याङ्कले चाहिँ। अनि हामीले चाहिँ होइन भोलि यो ड्यु डेट म त भोलिभन्दा अगाडि त पैसा दिन्न, पैसै हुँदैन मसँग, म त दिन्न भन्न पाउँदैन। किनकि एक्टले नै भनेको छ, हाम्रो लले नै भनेको छ अघिल्लो दिन मान्नै पर्छ। अब जसलाई पनि थाहा हुन्छ नि त, अब पर्सि बिदा भन्ने हामीलाई यसै थाहा हुन्छ, अब 2 दिन 1 दिन अगाडि नै थाहा हुन्छ नि त पैसा दिनु छ भने त, बिदा भन्ने त। अनि त्यो केसमा चाहिँ अगाडि नै गएर पैसा दिनु। सडन होलिडे कसैलाई थाहै थिएन, जस्तै अब भोलि ड्यु डेट थियो, 1 मार्चमा ड्यु डेट थियो, 4 मार्चमा ड्यु डेट थियो, 4 मार्च नभनौँ, 1 मार्चमा ड्यु डेट थियो। 1 मार्चमा त्यही दिन बिहान चाहिँ के भयो, ल लकडाउन गर्ने, 1 दिनको यो पुरै बन्द, सिटी नै बन्द गर्ने भन्ने खबर आयो भने केही पनि अब खुल्दैन भन्छ। त्यो केसमा के हुन्छ, 2 मार्च फलोइङ डे 2 मार्च चाहिँ हाम्रो के हुने भयो, ड्यु डेट हुने भयो। 2 मार्च चाहिँ हाम्रो लागि के भयो, ड्यु डेट भयो। यदि इन केस सडन होलिडे एकदम थाहै नहुने अकस्मात छ भने चाहिँ भोलिपल्ट पब्लिक होलिडे त जसलाई पनि थाहा हुन्छ, क्यालेन्डर हेरेर पनि थाहा हुन्छ, यतिकै थाहा हुन्छ, त्यो डेटमा चाहिँ हामीले के गर्छौँ, अघिल्लो दिनलाई चाहिँ ड्यु डेट मानेर हामीले पैसा तिर्न हो भने तिर्छौँ, लिन पर्ने हो भने लिन्छौँ, हिसाब चाहिँ त्यसरी गर्छौँ। एमसिक्यूमा एकदमै सोध्छ यो, कता गयो, एमसिक्यूमा धेरै सोध्छ है यो के अरे पब्लिक होलिडेको केसमा ड्यु डेट निकाल भन्छ, हिसाब दिन्छ, अनि यति सेल गरेको थियो, अनि यतिको बिल ड्र गरेको थियो, यति ड्र गरेको थियो, 30 दिनको लागि भनेर ड्र गरेको थियो भन्छ। अनि त्यो दिन चाहिँ हाम्रो पब्लिक होलिडे पर्यो भने अब ड्यु डेट कुन हुन्छ भन्छ, अनि 4वटा अप्सन दिन्छ। अनि हामी त त्यो हेर्दैनौँ के, ख्यालै गर्दैनौँ, यो प्रिसिडिङ डे फलोइङ डेलाई ख्यालै गर्दैनौँ, ट्याक्कै 30 दिन बनिदिन्छौँ, अनि त्यही दिन होला भने टिक लगाइदिन्छौँ, पछाडि एन्सर हेर्छौँ, अनि एन्सरमा चाहिँ अर्कै लेख्या हुन्छ, या गलत भन्छौँ, अनि भयो सक्यो। त्यही कन्सेप्ट लिएर हिँड्छौँ हामी। बिग्रिने नि यसरी नै हो, मैले नि बिगार्थेँ, यसरी नै बिगार्थेँ, पछि अलिअलि जाने हो। ठिक छ, यहाँसम्म केही प्रब्लम छ त्यस्तो? सबै गइसक्यो रहेछ नि, तिमी मात्रै रहेछ ओरिका। हजुर बुझेँ दाइ। मैले यो रेकर्डिङलाई अफ गरेँ है त।